माटी चौतारीको रिसर्च सेमिनार श्रृङ्खलामा यहाँहरू सबैजनालाई स्वागत छ। आजको छलफल ल्याङ्ग्वेज एजुकेसन एन्ड द नेपाली नेसनमाथि रहेको छ। यो छलफलको लागि हामीसँग उमा प्रधान हुनुहुन्छ। उहाँ लामो समयदेखि नेपालको विद्यालय शिक्षाबारे अध्ययन अनुसन्धान गर्दै आउनुभएको छ। उहाँ हाल अक्सफोर्ड विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ। सन् 2020मा क्याम्ब्रिज युनिभर्सिटी प्रेसबाट उहाँको साइमल्टेनियस आइडेन्टिटिज ल्याङ्ग्वेज एजुकेसन एन्ड दि नेपाली नेसन भन्ने पुस्तक प्रकाशित भएको छ र आजको छलफल पनि यसै पुस्तकमा केन्द्रित हुनेछ। उहाँको स्टडिज इन नेपाली हिस्ट्री एन्ड सोसाइटी, कम्पेयर अ जर्नल अफ कम्पेरिटिभ एन्ड इन्टरनेसनल एजुकेसन, जर्नल अफ साउथ एसियन स्टडिज, हिमालय द जर्नल अफ दि एसोसिएसन फर नेपाल एन्ड हिमालयन स्टडिज र नेसन्स एन्ड नेसनलिजम जस्ता प्रतिष्ठित जर्नल र विभिन्न सम्पादित पुस्तकमा उहाँका प्राज्ञिक लेखहरू प्रकाशित भएका छन्। आजको कार्यक्रम 2 चरणमा हुनेछ। पहिलो चरणमा उमाजीले आफ्नो प्रस्तुति राख्नुहुनेछ र दोस्रो चरणमा त्यसमाथि खुला छलफल तथा प्रश्नोत्तरको सेसन हुनेछ। कार्यक्रम सुरु गर्नु अघि केही जानकारीहरू। अब आउने 29 डिसेम्बर 14 पुसमा नेपाल मधेस फाउन्डेसन र मार्टिन चौतारीको सहकार्यमा समसामयिक राजनीतिको विडम्बना र विरोधाभास विषयमा सिकेलालजीले बोल्दै हुनुहुन्छ। यस कार्यक्रममा पनि यहाँहरू सहभागी हुन सक्नुहुनेछ। त्यसैगरी आजको कार्यक्रम जुम र फेसबुक लाइभ दुवैबाट प्रसारण भइरहेको छ। कार्यक्रमको दौरानमा प्राविधिक कठिनाइहरू आउन सक्छन्, त्यसलाई हामी सकेसम्म चाँडो समाधान गर्ने कोसिस गर्नेछौँ। पहिलो चरणमा उमाजीले 35 देखि 40 मिनट भित्रमा आफ्नो प्रस्तुति राख्नुहुनेछ। त्यसपछि हामी खुला छलफलमा जानेछौँ। उमाजी सुरु गरौँ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद सञ्जिताजी यो काइन्ड इन्ट्रोडक्सनको लागि। म मेरो स्लाइड्सलाई पहिले सेयर गर्न ट्राई गर्छु। होपफुली केही त्यसमा प्रब्लम नआउला। हुन्छ। यो मेरो आजको प्रेजेन्टेसन चाहिँ मेरो भर्खरै निस्केको किताब, सञ्जिताजीले अहिले भर्खरै भन्नुभयो, साइमल्टेनियस आइडेन्टिटिज ल्याङ्ग्वेज एजुकेसन एन्ड द नेपाली नेसन को एउटा च्याप्टरलाई म आज प्रेजेन्ट गर्न लागिरहेको छु। र यो किताब मेरो पिएचडीको लागि गरेको मातृभाषा शिक्षामा को विषयलाई लिएर मैले गरेको रिसर्चमा बेस छ। र यो रिसर्च गर्दा मैले सुरुमा यो रिसर्चलाई सुरु गर्दाखेरि 2 किसिमको एक्सट्रिम रियाक्सन्सहरू मैले पाएको थिएँ। एउटा चाहिँ यो विषय एकदमै महत्त्वपूर्ण छ हैन, यसमा चाहिँ एकदमै एउटा समय सापेक्ष पनि विषय छ र यसमा यो मातृभाषाको प्रयोग गर्दाखेरि विद्यालयमा विद्यार्थीहरूलाई उनीहरूको सिकाइमा सजिलो पार्छ, उनीहरूलाई मद्दत गर्छ र शिक्षामा छुटेका विद्यार्थीहरूलाई पनि एक किसिमबाट समेट्नको लागि यसले सहयोग गर्छ भन्ने किसिमको एउटा रियाक्सन मैले पाएँ भनेदेखि, त्यही भएर यसले गर्दाखेरि सामाजिक न्याय र यो हाम्रो समावेशिताको मात्र होइन, यो नेपालको एउटा एक किसिमबाट बहुभाषीय र बहुजातीय किसिमको जुन परिकल्पना छ त्यसलाई पनि सहयोग गर्छ भन्ने एउटा रियाक्सन मैले पाएको थिएँ भनेदेखि, अर्को रियाक्सन भनेको मैले चाहिँ नि एकदमै अपोजिट रियाक्सन, यसमा यो एउटा यस्तो मार्जिनल टपिक, एउटा एकदमै काम त्यति इम्पोर्टेन्स नभएको एउटा मार्जिनल टपिकमा यस्तो धेरै किसिमको समय किन खर्च गर्नु पर्यो र यो मातृभाषाको शिक्षाले किन फाइदा गर्छ र अहिलेको समयमा यसको के महत्त्व छ र नेपालको सन्दर्भमा पनि त्यति धेरै प्र्याक्टिकल पनि छैन भन्ने किसिमको रियाक्सन पनि पाएँ। र धेरै यसमा चाहिँ धेरै थरीको भाषालाई यसरी एउटा अफिसियल स्पेसमा हैन, एउटा चाहिँ पब्लिक इन्स्टिट्युसनमा प्रयोग गर्दाखेरि नेपालको एउटा पहिचान र एकतालाई पनि एक किसिमबाट कमजोर बनाउँछ भन्ने किसिमको रियाक्सन मैले पाउने गर्थेँ सुरुमा मैले यो रिसर्चको बारेमा कुरा गर्दा। त्यही भएर मातृभाषा शिक्षा यो माइनोरिटी ल्याङ्ग्वेजको कुरा गर्दाखेरि अगाडि आउने यस्तो किसिमको टेन्सन्सहरू र यस्तो किसिमको यो मल्टिपल फ्रेम्सहरूलाई नै मैले यो रिसर्चको सेन्ट्रल टपिकको रूपमा अगाडि राखेको छु। र यसमा चाहिँ यो इन्टरकनेक्टेड इस्यु, एकअर्कासँग सम्बन्ध भएका इस्युजहरू जुन चाहिँ एजुकेसन, माइनोरिटी आइडेन्टिटी र नेसनल आइडेन्टिटीको कुराहरू छ त्यसलाई चाहिँ मैले अगाडि यसमा रिसर्चमा लिने कोसिस गरेको छु।
र यो सबै कन्फ्लिक्टिङ जुन आइडियाजहरू र जुन टेन्सन्सहरू छन् यसको बावजुद पनि नेपालमा केही स्कुलहरू छन् जसले चाहिँ नि मातृभाषा को शिक्षासँगमा राम्रोसँग एउटा सफलतापूर्वक कार्यक्रमहरू चलाइरहेका छन् र यो रिसर्चको मेरो मेन क्वेसन भनेको चाहिँ नि यो स्कुलहरूमा कसरी मातृभाषाको पढाइ भइरहेको छ र यो एभ्रिडे लाइफमा कस्तो किसिमबाट यसमा चाहिँ नि हामीले त्यहाँका विद्यार्थीहरूले र त्यहाँका शिक्षकहरूले कसरी एक्सपिरियन्स गरिरहेका छन् भन्ने प्रश्नलाई मैले यो किताबमा र यो रिसर्चमा अगाडि बढाउने कोसिस गरेको छु। यो रिसर्चको मेरो मेन प्रेमिस एउटा आधार भनेको चाहिँ भाषालाई एउटा टेक्निकल विषयको रूपमा मात्र अथवा एउटा प्योरली लिङ्ग्विस्टिक एनालिसिसबाट मात्र बुझ्न सकिँदैन र कुनै पनि व्यक्तिले एक किसिमबाट भाषा मात्र सिक्दैन, उसले भाषासँग रहेको एउटा एक किसिमको शक्ति सम्बन्धहरू पावर रिलेसन्सहरूलाई पनि सँगसँगै सिक्छ र त्यसलाई पनि अगाडि बढाएको हुन्छ र त्यस कारणले गर्दाखेरि एउटा पब्लिक स्पेसमा हैन हाम्रो पब्लिक इन्स्टिट्युसन स्कुल जस्तो पब्लिक इन्स्टिट्युसनमा हुने जुन किसिमको भाषिक अभ्यासहरू छन् लिङ्ग्विस्टिक डिस्कोर्सले हामीलाई कुनै पनि एउटा सोसियो पोलिटिकल कन्टेक्स्टमा रहेको एउटा सिम्बोलिक नेगोसिएसनको बारेमा पनि बताउँछ भन्ने एउटा मेन प्रेमिसको आधारमा चाहिँ नि मैले यो प्रेजेन्टेसन यो रिसर्चलाई अगाडि बढाएको छु र हामीले कुनै पनि भाषाको प्रयोग गर्दाखेरि त्यसभित्र रहेका एक किसिमको एउटा कमन सेन्सिकल सोचाइहरू पनि त्यसमा अगाडि आउँछ र कुनै पनि भाषाको प्रयोग र त्यो सँगैको सोचाइले भाषाभित्रको असमानतालाई पनि एक किसिमबाट सिम्बोलिक रूपमा देखाएको हुन्छ जसलाई चाहिँ हामीले एउटा ल्याङ्ग्वेज आइडियोलोजीको कन्सेप्टबाट बुझ्ने गरेका छौँ। यसकारण शिक्षामा प्रयोग हुने भाषाका बहसहरूलाई चाहिँ नि यो माइनोरिटी भाषा समूहको र राष्ट्रको बिचको सम्बन्धलाई रिडिफाइन गर्नको निम्ति गरिएको हुन्छ भन्ने एउटा अजम्पसनको साथ मैले यो रिसर्चलाई अगाडि बढाएको छु। र यो आजको प्रेजेन्टेसन यो दुईवटा मातृभाषा स्कुलहरू काठमाडौँको जगत सुन्दर बनेको थिए र कपिलवस्तुको जनकल्याण माध्यमिक विद्यालयमा गरेको फिल्ड वर्कमा बेस छ। यो फिल्ड वर्क मैले 2013-14 र फलोअप मैले 2016-17मा गरेको थिएँ र जगत सुन्दर बनेको थिए धेरै वर्षदेखि नेपाल भाषालाई माध्यमको रूपमा र विषयको रूपमा दुईटै रूपमा प्रयोग गर्दै आएको छ भनेदेखि कपिलवस्तुको जनकल्याण विद्यालयले मैले फिल्ड वर्क गरेको समयमा कक्षा 1 देखि 3 सम्म दङ्गौरा थारूको दङ्गौरा थारूलाई माध्यमको रूपमा प्रयोग गर्दै आएका थिए र यी दुवै स्कुलहरूमा मैले पार्टिसिपेन्ट अब्जर्भेसन अनस्ट्रक्चर्ड इन्टरभ्यू र टेक्स्ट बुक एनालिसिसहरू गरेको थिएँ र आजको यो प्रेजेन्टेसनमा मैले यो टेक्स्ट बुक एनालिसिस मा बेस्ड एउटा च्याप्टरलाई म प्रेजेन्ट गर्न गइरहेको छु। हामीले मातृभाषाको विषयलाई लिएर हेर्नु भन्यो भने अहिलेसम्म भएका विभिन्न रिसर्चहरूले प्रष्टसँग देखाइसकेको छ कि मातृभाषा शिक्षाले विद्यार्थीहरूको एउटा राम्रो सिकाइमा यसले सहयोग गर्छ र यदि हामीले फर्स्ट ल्याङ्ग्वेज फर्स्टको सिद्धान्तबाट हेर्ने हो भनेदेखि विद्यार्थीहरूले जानेको बुझेको र बोल्ने भाषालाई लिएर पढाइयो भनेदेखि विद्यार्थीहरूले राम्रोसँग सिक्न सक्छ भन्ने हामीले बुझेका छौँ र यसलाई चाहिँ स्टेप इन्क्रिमेन्टल लर्निङ प्रोसेसमा चाहिँ हामीले एउटा बेसिक हामीले बोल्ने भाषालाई युज गरेर एउटा एकाडेमिक ल्याङ्ग्वेजको एउटा प्रोफिसियन्सीलाई त्यसबाट बढाउन सकिन्छ भन्ने कुराको हाम्रो धेरै किसिमको एजुकेसन साइकोलोजी र विभिन्न किसिमको सोसियोलोजिकल रिसर्चले हामीलाई देखाएको छ र यदि कुनै भाषा कुनै समूहमा यदि भाषिक क्षमता यदि कम्पिटेन्स कम छ भनेदेखि त्यहाँको स्कुलले एउटा संस्थागत रूपमा यसलाई सहयोग गर्न सक्छ र एउटा एक किसिमबाट यसलाई भाषिक संस्कृतिलाई जगेर्ना गर्नको लागि कन्ट्रिब्युट गर्न सक्छ र एउटा बहुभाषिक र बहुराष्ट्रको जुन हाम्रो अवधारणा छ त्यसलाई पनि अगाडि बढाउन सक्छ भन्ने कुरा हामीलाई विभिन्न किसिमको रिसर्चले देखाइसकेको छ।
तैपनि यो सबै फाइदाहरू हुँदा हुँदै पनि मातृभाषा शिक्षाको कार्यान्वयन हुनुको लागि धेरै किसिमको समस्याहरू आउने गरेको देखिन्छ। र कुनै पनि माइनोरिटी ल्याङ्ग्वेजलाई शिक्षाको निम्ति प्रयोगमा ल्याउँदाखेरि यो प्रक्रियाले एउटा धेरै किसिमको एउटा कम्पिटिङ फ्रेमवर्क्सहरूलाई अगाडि ल्याउँछ र एउटा हाम्रो स्टेटसको होइन हाम्रो यथास्थितिलाई पनि अलिकति डिस्टर्ब गर्छ, अलिकति त्यसलाई अस्तव्यस्त गर्छ र शिक्षाभित्र लुकेका विभिन्न मूल्य र मान्यताहरूलाई पनि प्रष्ट रूपमा यसले अगाडि ल्याएको हुन्छ। यसमा हामीले पहिलो त मातृभाषा लाई एउटा पब्लिक इन्स्टिट्युसन्सहरूमा होइन स्कुलहरू जस्तो विद्यालयहरू जस्तो पब्लिक इन्स्टिट्युसन्सहरूमा प्रयोग गर्दा नेपाल भनेको के हो र नेपाली हुनु भनेको के हो भन्ने परिभाषालाई नै अलिकति भिन्न किसिमले बुझ्नको लागि फोर्स गरेको हुन्छ। र नेपाली भाषाको इतिहासमा गरिएका विभिन्न रिसर्चहरूले हामीलाई अहिलेसम्मको रिसर्चहरूले के देखाएको छ भने नेपाली भाषा र नेपाली राष्ट्रियताको एउटा विकास चाहिँ सँगसँगै किसिमबाट भएको छ र धेरै समयदेखि यस कारणले गर्दा नेपाली भाषालाई हाम्रो राष्ट्रिय पहिचानको रूपमा हामीले अगाडि बढाउँदै आएका छौँ। र यदि हामीले नेपालको शिक्षा नीतिको प्रतिवेदन पहिलो शिक्षा नीतिको प्रतिवेदनलाई हेऱ्यौँ भनेदेखि यसमा नेपालको एउटा भाषिक विविधतालाई एउटा समस्याको रूपमा देखाएको हामीले देख्न सक्छौँ। यदि यो प्रतिवेदनको अनुसार नेपाल एउटा ठुलो समस्या भएको सानो देश हो भनेर भनिएको छ र नेपालको एउटा भाषिक र सांस्कृतिक रूपमा सम्पन्न भएको देश हो, तर यहाँको शिक्षा प्रणाली चाहिँ एकदमै खिचडी एकदम हचपच सिस्टमको छ। त्यही भएर यदि नेपाली भाषालाई शिक्षाको माध्यम भाषाको रूपमा प्रयोग गरियो भनेदेखि यसले राष्ट्रिय भावनालाई जगाउने छ भन्ने बुझाइका साथ यो नयाँ यो पहिलो शिक्षा नीतिलाई बनाइएको थियो। र यदि हामीले यो रिपोर्ट भित्र रहेको यो सर्वे टेबललाई हेर्ने हो भनेदेखि यसमा हामीले देख्न सक्छौँ कि 1950 तिर पनि 68% प्राथमिक तहमा स्थानीय भाषा चाहिन्छ भनेर विचार राखेका थिए र यो चाहिँ नि तराईमा अझै पनि बढी देख्छौँ हामीले प्राथमिक तहमा लोकल ल्याङ्ग्वेज र स्थानीय भाषालाई चाहिँ प्रयोग गर्नुपर्छ भनेर भनिएको हामीले देख्छौँ भनेदेखि नेपालीलाई शिक्षाको निम्ति प्रयोगको लागि माग निकै कम भएको हामीले पाउँछौँ। प्राथमिक तहमा 28% मात्र नेपालीलाई चाहिँ माध्यमको भाषामा प्रयोग गर्नुपर्छ भनेर माग 1956 मा त्यस्तो किसिमको त्यो सर्वेले आफ्नो यो शिक्षा को प्रतिवेदन भित्र नै रहेको सर्वेले यस्तो किसिमको देखाएको छ। तर हाम्रो शिक्षाको निम्ति जुन भाषाको जुन नीति छ त्यो यो भन्दा निकै फरक किसिमको हामीले रहेको पाउँछौँ। यसमा लोकल ल्याङ्ग्वेज स्थानीय भाषाको लागि 68% को एउटा माग रहेको भए तापनि हामीले यस्तो किसिमको हाम्रो जुन पोलिसी छ एजुकेसनको लागि भाषाको जुन पोलिसी छ त्यसमा चाहिँ हामीले यो पाउँदैनौँ। त्यसकारणले कुनै पनि राष्ट्रको एउटा नर्मेटिभ फ्रेमवर्क कस्तो रहेको छ र राष्ट्रिय परिचयको एउटा किसिमको परिकल्पना कस्तो रहेको छ भन्ने विषयमा त्यो देशको नीति र कार्यक्रमहरूले एउटा आकार र दिशा दिन्छ भन्ने कुरालाई चाहिँ यसमा मैले अगाडि राख्न खोजेको छु। र यस्ता फ्रेमवर्कहरूले एउटा यस्तो नर्मेटिभ फ्रेमवर्कहरूले स्कुलमा दिइने ज्ञान र नलेज स्कुलको नलेज भनेको के हो र शिक्षा भनेको के हो र पढे लेखेको मान्छे भनेको भन्ने कुरालाई चाहिँ हामीले कसरी बुझ्छौँ भन्ने कुरालाई कुन भाषामा पढ्न लेख्न र सोच्न सकिन्छ भन्ने कुरालाई पनि एक किसिमबाट परिभाषित गर्छ भन्ने कुरालाई चाहिँ म यसमा अगाडि लिएर आउँदैछु। र नेपाली शब्द यदि हामीले हेऱ्यौँ भने पढे लेखेको मान्छे भन्ने यदि शब्दलाई हामीले हेऱ्यौँ भनेदेखि दुईवटा शब्दले बनेको छ, पढ्नु र लेख्नु, जुन दुईटै साक्षरतासँग सम्बन्धित शब्दहरू हुन् होइन। यो नेपाली जनगणनाले पनि 1980 सम्म पनि नेपाली भाषामा पढ्न लेख्न जान्नेलाई साक्षरको रूपमा लिँदै आएको थियो र यस बुझाइका अनुसार नेपाली अथवा अङ्ग्रेजी पढ्न जान्यो भने मात्र शिक्षित हुन सक्छ भन्ने एउटा किसिमको अवधारणा अगाडि आएको छ।
यसै गरी एउटा शिक्षित हुनुलाई हामीले एक किसिमको एउटा सब्जेक्टिभिटीसँग पनि गाँसेर बुझ्ने गरेका छौँ र एउटा किसिमको असल नागरिक हुनु, राष्ट्रियतालाई आफूभित्र समेट्नु र सहरी पहिचानहरूलाई लिनु र मोडर्न हुनुलाई शिक्षितको परिभाषाको रूपमा लिएको पाइन्छ। यस कारणले गर्दाखेरि माइनोरिटी ल्याङ्ग्वेज लाई चाहिँ नि शिक्षाको क्षेत्रमा को निम्ति प्रयोग गर्नु भनेको विभिन्न भाषिक समुदायलाई शिक्षाको स्कुलभित्र ल्याउनु र स्कुलबाट शिक्षा दिएर बाहिर निकाल्नु मात्र नभएर शिक्षा भनेको नै के हो र पढे लेखेको मान्छे भनेको के हो भन्ने विषयलाई पनि एक किसिमबाट पुनः परिभाषित गर्नु पनि हो भन्ने कुरा यहाँबाट देखिन्छ। र यी यस्तै किसिमको चुनौतीहरूको कारणको यो चुनौतीहरूको बीचमा जगत सुन्दर बनेको थिए र जनकल्याण स्कुलले कक्षा कोठामा हुने पढाइ र पाठ्य सामग्रीलाई नयाँ तरिकाबाट अगाडि बढाएको थियो। यो पठन पाठनका निम्ति कक्षा कोठामा जनकल्याणले दङ्गौरा थारूमा लेखिएको पुस्तकहरू प्रयोग गर्दै आएका थिए भनेदेखि बोनेकोथीले पलेस्वा र लुहिटी नामका टेक्स्ट बुक सिरिजहरू प्रयोग गर्दै आएका थिए र जगत सुन्दर जनकल्याण विद्यालयमा थारूमा मात्र होइन, दङ्गोरा थारूमा मात्र होइन, थारू भाषाबाट साइन्स र म्याथ्स र सोसल स्टडिज जस्ता अरू विषयहरूलाई पनि माध्यमको रूपमा पढाउनुको लागि यो टेक्स्ट बुक्सहरू यो चाहिँ नि प्रकाशित भएका थिए। यो टेक्स्ट बुक्सहरूमा यो लोकल हैन यो स्थानीयको आइडियाले महत्त्वपूर्ण एउटा किसिमको भूमिका खेलेको मैले पाएँ। पहिलो त यी भाषा पुस्तिकाहरू चाहिँ नि पुस्तकहरू स्थानीय विषयको रूपमा नेपाल सरकारको पाठ्यक्रमको फ्रेमवर्कका अनुसारमा यो विद्यालयहरूमा प्रयोग भएको थियो भनेदेखि यो पुस्तकहरू स्थानीय रूपमा लेखिएको पनि थियो र छापिएका पनि थिए हैन एक किसिमबाट। र एक यदि हामीले यो टेक्स्ट बुक भित्रको पाठहरूलाई हेर्यौं भनेदेखि जाति समूहको एउटा विशेषतालाई झल्काउने किसिमबाट परम्परागत सामान, चाडबाड र अन्य विषयहरूलाई हामीले देखाइएको हामीले यहाँ पाउँछौँ र जाति समूहको मौलिकता र एक किसिमको निजी विशेषतालाई चाहिँ प्रमुख रूपमा एउटा सेन्ट्रल रूपमा यो मातृभाषा पुस्तकहरूमा चाहिँ हामीले एउटा एक किसिमबाट नलेज मेकिङको लागि हैन हाम्रो यो ज्ञान उत्पादनको लागि चाहिँ युज भएको एउटा त्यसलाई प्रयोग गरिएको हामीले त्यसलाई यस्तो किसिमबाट अगाडि ल्याएको हामीले पाउँछौँ र स्थानीय परिवेशबाट एक प्रेरित कथा, कविता, निबन्धहरू र अरू चाहिँ पाठका रूपमा अगाडि राखिएको र हरेक पाठका पछि एज ग्रेड लेभलको सिकाइ सिप जाँच्नको लागि प्रश्नहरू र अभ्यासहरू चाहिँ नेपाल सरकारको पाठ्यक्रमको गाइडलाइन अनुसार पनि दिएको छ यसमा। एक दिन मैले चाहिँ यो हाम्रो थारू भाषाका सरसँग उहाँले कसरी पढाउनुहुन्छ भन्ने विषयमा कुरा गर्दै थिएँ र उहाँले मलाई टेक्स्ट बुकको एउटा पाठ देखाउँदै भन्नुभयो कि यो शिवगढी मेलाको पाठलाई हेर्नुस्, यो हाम्रो स्थानीय चाड हो र यदि विद्यार्थीहरूलाई यदि हामीले वाक्य लेखाउन अथवा निबन्ध लेख्न सिकाउनु छ भनेदेखि यो पाठले निकै मद्दत गर्छ र त्यो परको हैन काठमाडौँको परको पशुपतिनाथको बारेमा पढाएर विद्यार्थीलाई सिक्न धेरै नै गाह्रो हुन्छ। त्यही भएर यदि हामीले हरेक क्लासको सिकाइ उद्देश्यलाई मुख्य ठाउँमा राखेर हेर्ने हो भनेदेखि स्थानीय परिवेशमा लेखिएका पाठहरूले विद्यार्थीहरूको दिनचर्यामा चाहिँ रेलेभेन्ट हुने गरिकन हैन पाठहरूले एउटा ठोस उदाहरणहरू दिनको लागि र बढी वास्तविक बनाउनुको लागि मद्दत गर्छ भनेर उहाँले भन्नुभयो। स्थानीयता यसकारण यस किसिमबाट कक्षा कोठामा एउटा प्रभावशाली पेडागोजीको रूपमा भएको उहाँले बताउनु भयो। यो स्थानीयता यो कन्टेक्स्टमा विभिन्न किसिमको भूमिका खेलेको थियो। एउटा चाहिँ नि सरले भन्नुभएको जस्तै युजफुल एउटा एकदम काम लाग्ने पेडागोजी सिकाउने तरिकाको रूपमा
प्रयोग भएको थियो भनेदेखि स्थानीय ठाउँको एउटा मौलिकतालाई समेट्नको लागि पनि यसले एउटा रोल खेलेको थियो होइन। एउटा मौलिकतालाई, एउटा निजी विशेषताहरूलाई पनि समेट्नको लागि यसले एउटा रोल खेलेको थियो भनेदेखि माइनोरिटी ल्याङ्ग्वेजलाई स्कुलको शिक्षाभित्र प्रयोग गर्नको निम्ति पनि एउटा रेकग्निसन र एउटा किसिमको लेजिटिमेसी पनि दिएको हामीले यसमा देख्न सक्छौँ। यदि हामीले पुस्तकभित्रको चित्रहरूलाई हेऱ्यौँ भनेदेखि नेपालको विभिन्न भौगोलिकतालाई पनि यसले एउटा विभिन्न किसिमको समुदायलाई पनि समेटेको हामीले देख्न पाउँछौँ र स्थानीय जनजीवनलाई एउटा सिकाइको निम्ति समेटेको पाउँछौँ र यसलाई एउटा यो क्रममा चाहिँ स्थानीयतालाई शिक्षाको निम्ति अथवा ज्ञानको स्रोतको रूपमा, सोर्स अफ नलेजको रूपमा अथवा नलेज मेकिङको रूपमा लिएको हामीले देख्छौँ। र यो चित्रहरू हामीले साधारणतः नेपाली भाषाका पाठ्यपुस्तकहरूमा देखिने पहाड र दाउरा सुरुवालको परिवेश भन्दा निकै फरक किसिमको छ र यसमा स्थानीयको पहिचानलाई सीमित एउटा ठाउँको पहिचान अथवा एउटा स्थानीयलाई केवल एउटा क्षेत्रको पहिचानसँग मात्र जोड्ने नभएर नेपालको विविधतासँग जोडेको हामीले पाउँछौँ र यो रिप्रेजेन्टेसनले स्थानीय भूगोललाई यसरी अगाडि राखेर एउटा राष्ट्रिय जोग्राफीलाई पनि एउटा अल्टरनेट किसिमको रिप्रेजेन्टेसन र परिकल्पना पनि अगाडि बढाएको हामीले देख्न सक्छौँ। यो पुस्तकहरूमा हामीले हेर्दै गऱ्यौँ भनेदेखि यसमा विभिन्न किसिमका पाठहरूमा स्थानीय इतिहास र जातीय इतिहासहरूलाई पनि देख्न पाउँछौँ। र उदाहरणको लागि हामीले नेपाल भाषाको यो पुस्तक लुहिटी कक्षा 4 को एउटा पाठमा सिद्धिदास महाजुको जीवनी छ जसलाई हामीले नेपाल भाषाको त्यसमा चाहिँ नेपाल भाषाको उहाँलाई एक महत्त्वपूर्ण स्तम्भको रूपमा अगाडि राखिएको छ भने त्यो पलेसमा कक्षा 2 को किताबमा शङ्करदर साखुवाको विषयमा नेपाल सम्बन्धको विषयमा लेखिएको छ। त्यस्तै गरी कक्षा 3 को थारू पाठ्यपुस्तकमा किन्नु थारूको जीवनी छ। उहाँले यस क्षेत्रको पहिलो स्कुलको स्थापना गर्नुभएको र त्यही स्कुल चाहिँ नि आज गएर जनकल्याण स्कुलको रूपमा चल्दै आएको भन्ने बारेमा पनि लेखिएको छ। यसै गरी अर्को कक्षा 3 को पाठमा राजा दङ्गी शरणको बारेमा लेखिएको छ जो राजा दाङका राजा थिए र यस कथालाई अर्को पाठमा एउटा राष्ट्रिय गीतको रूपमा पनि राजा दङ्गी शरणको कथालाई एउटा गीतको रूपमा पनि राष्ट्रिय गीतको रूपमा पनि दिएको हामीले पाउन सक्छौँ। तर अनि त्यस्तै गरी अर्को यतापट्टि हाम्रो राइट ह्यान्ड साइडमा धर्मादित्य धर्माचार्यको पनि कथा हामीले देख्न सक्छौँ। यो किसिमबाट नयाँ किसिमका नेसनल हिरोजहरू, नयाँ किसिमका बायोग्राफिज, जीवनीहरूलाई यो मातृभाषाको पाठ्यपुस्तकहरूमा हामीले चाहिँ नि भेट्न सक्छौँ जुन अरू किसिमको अरू मेन स्ट्रिम हाम्रो जुन पाठ्यपुस्तक छ त्यसमा भेटिँदैनन्। तर यी सबै कथा निबन्धहरू आफू मनपरी किसिमबाट राखिएको भनेर हामीले मान्न सक्दैनौँ किनभने जनकल्याण स्कुलले सुरुमा तयार गरेको एउटा टेक्स्ट बुकको पुरा सेट आफैले तयार गरेको त्यो सेट चाहिँ नि रिजेक्ट भएको थियो होइन। सुरुमा चाहिँ त्यसलाई चाहिँ मान्यता दिएको थिएन किनभनेदेखि उहाँहरूले आफ्नै किसिमबाट कथा कविताहरू आफ्नै विचारबाट त्यसरी चाहिँ अगाडि राख्नु भएको थियो र त्यसलाई चाहिँ स्वीकृतिको लागि पठाउँदाखेरि त्यसले स्वीकृति पाएको थिएन त्यो पुरा किताबको सेटले। र सिडिसीको गाइडलाइन र सिकाइ उद्देश्यको त्यो एउटा किसिमको मापदण्डमा राखेर हेर्दा सुरुमा लेखिएको त्यो किताब सेटमा चाहिँ मापदण्डहरू पुरा गरेको थिएन किनभने त्यो मापदण्डहरूमा सिकाइ सिपहरूको कुराहरू कुन ग्रेडमा कस्तो किसिमको कम्पिटेन्स हुनुपर्छ, कस्तो किसिमको कुराहरू र के सिक्नुपर्छ भन्ने कुराहरूको एउटा गाइडलाइन्स हामीलाई दिएको हुन्छ। र यदि हामीले पाठ्यक्रम विकास केन्द्रको यो पाठ्य सामग्री मूल्याङ्कन फार्ममा हामीले हेऱ्यौँ भनेदेखि यहाँ विभिन्न प्रश्नहरू मूल्याङ्कनको लागि प्रयोग गरिएको हामीले देख्न सक्छौँ जसमा चाहिँ यदि त्यसमा कुनै पनि विषयले
त्यो करिकुलममा रहेको गाइडलाइन्सहरू जुन चाहिँ एज ग्रेड लेभलको गाइडलाइन्सहरू छ त्यसलाई पुरा गरेको छ कि छैन, यसले चाहिँ यो हाम्रो राष्ट्रिय मूल्य मान्यताहरू, जातीय आइडेन्टिटी पहिचानहरूलाई र राष्ट्रको जुन भाषाहरू छन् र राष्ट्रिय पहिचानको कुराहरू छ त्यसलाई चाहिँ नि मानेको छ कि छैन भन्ने कुराहरू को प्रश्नहरू पनि छ भनेदेखि यहाँ चाहिँ नि लोकलाइजेसन, लोकल रूपमा, स्थानीय रूपमा भएका कुराहरूलाई चाहिँ कन्टेन्टको रूपमा, त्यो पाठ्य सामग्रीको रूपमा किताबभित्र राखिएको छ कि छैन भन्ने कुराहरू पनि यसमा यो प्रश्नहरूमा पर्छन्। र यसरी नेपाल सरकारको स्वीकृति सँग लिएर मात्र स्कुलमा प्रयोग गर्न सकिने भएकोले गर्दाखेरि यो यसमा धेरै किसिमका परिवर्तनहरू पनि यो पाठ्यपुस्तकहरूमा हामीले देख्न सक्छौँ। र यो किताबहरू चाहिँ नि यसैले यो भाषिक समुदायको परम्परा, चाडबाड, जीवनीहरूलाई मात्र अगाडि ल्याउने माध्यम मात्र नभएर एउटा नेपाल सरकारसँग जोडिने र सँगै काम गर्ने एउटा माध्यमको रूपमा पनि स्कुलले प्रयोग गर्दै आएका थिए। र यो पाठ्यक्रम बनाउने प्रक्रियामा, यो पाठ्यपुस्तकलाई छपाउने प्रक्रियामा विभिन्न तरिकाबाट यो भाषा समुदायका जुन एक्टिभिस्टहरू उहाँहरू र शिक्षकहरू जुन हुनुहुन्छ जसले यो पुस्तकहरू लेख्ने काम गर्नुभएको थियो, उहाँले करिकुलम डेभलपमेन्ट डिपार्टमेन्ट सेन्टरसँग एउटा क्लोज रूपमा होइन नजिक रूपबाट चाहिँ काम गर्ने एउटा माध्यमको रूपमा यो पाठ्यपुस्तकहरूलाई पनि त्यसको प्रयोग हुँदै थियो र त्यसले एक किसिमबाट स्कुललाई र नेपाल सरकारको एउटा सम्बन्धलाई चाहिँ अर्कै किसिमबाट अगाडि बढाउने एउटा माध्यमको रूपमा पनि अगाडि आइरहेको थियो। तर यो हुँदा हुँदै पनि नेपाल दुवै स्कुलका विद्यार्थीहरूले आफ्नो स्कुलको पढाइ चाहिँ गुणस्तर नभएको भन्ने भनाइ झेल्नु परेको भन्ने कुरा चाहिँ बताउँथे। यो पर्सेप्सन विद्यार्थीहरूको एउटा आफ्नो गुणस्तरको आफ्नै पढाइको गुणस्तरको भन्दा पनि मूल्याङ्कन भन्दा पनि उनीहरूले प्रयोग गर्ने भाषाको एउटा मूल्याङ्कन थियो। त्यही भएर नेपाली यो एक किसिमबाट नेपाल भाषा र थारू भाषाको पढाइलाई कम गुणस्तरको पढाइको रूपमा लिने र अप्सनल म्याथ, कम्प्युटर साइन्स जस्ता विषयहरूलाई चाहिँ नि हामीले यो पढ्ने विद्यार्थीहरूलाई चाहिँ स्मार्ट विद्यार्थीहरूको रूपमा हेरिने एउटा किसिमको चलन हाम्रो चलिआएको छ। त्यस कारणले गर्दाखेरि मातृभाषा विद्यालयमा पढ्दा उनीहरूले सजिलोसँग एउटा सजिलो विद्यालयमा पढेको अथवा कम गुणस्तरको स्कुलमा पढेको भन्ने भनाइलाई झेल्नु परेको भन्ने कुरा दुवै स्कुलका विद्यार्थीहरूले पटक पटक गर्थे। र यसको निम्ति यो दुवै स्कुलहरूले गुणस्तर देखाउनुको निम्ति मुख्यतः एसएलसी जस्ता नेसनल लेभल एक्जामिनेसनलाई नै मानकको रूपमा देखाउनु पर्थ्यो। त्यही भएर हामीले जगतसुन्दर बोनेकोथीको मा डिस्टिङसन ल्याउने एकजना विद्यार्थीको यो कोटलाई यदि हेऱ्यौँ भनेदेखि स्कुलमा डिस्टिङसन ल्याए पनि स्कुलभन्दा बाहिर राम्रो गर्न सकिन्छ भन्ने कुरा शङ्का उसलाई रहेको थियो। र पछि कलेजमा पनि अरू विद्यार्थीहरूले भन्दा बढी अङ्क 84% ल्याइसकेपछि मात्र कम गुणस्तरको सङ्ख्या हटेको र त्यसपछि अरूहरूले पनि एउटा त्यसमा त्यो उसलाई हेर्ने तरिका र त्यो भनाइहरू कम भएको यो विद्यार्थीले अनुभव सेयर गरेका थिए। त्यही भएर यो दुवै स्कुलहरूमा यदि हामीले कस्तो किसिमको पढाइ हुन्छ र कसरी पढाइलाई चाहिँ अगाडि बढाइएको छ भन्ने कुरालाई हेऱ्यौँ भनेदेखि दुवै स्कुलमा नेपाल भाषा र डङ्गोरा थारूमा यो चाहिँ स्कुलले आफ्नो यहाँ नेपालमा अरू स्कुलहरूको पनि जुन चलन छ डिस्टिङसन ल्याएका र फर्स्ट डिभिजन र सेकेन्ड डिभिजन ल्याएका यो फर्स्ट ब्याचको स्टुडेन्टहरूको पिक्चरलाई चाहिँ आफ्नो क्वालिटीको इन्डिकेटरको रूपमा अगाडि नै आफ्नो यो अकाउन्ट सेक्सन जाने मेन गेटबाट भित्र जाने बित्तिकै देख्ने किसिमबाट देखाएर यो क्वालिटीको जुन किसिमको एउटा इन्डिकेटर हो नेसनल लेभल एक्जामिनेसनको माध्यमबाट नै देखाइएको देखिन्छ। यसकारण दुवै स्कुलमा नेपाल भाषा र डङ्गोरा थारूको मात्र पढाइ भएको थिएन।
नेपाली र इङ्ग्लिसलाई पनि एउटा कम्पल्सरी सब्जेक्टको रूपमा यदि हामीले नेसनल एजुकेसन करिकुलमको जुन सिस्टमभित्र रहेर हेर्नु भनेदेखि नेपाली र इङ्ग्लिसलाई हामीले कम्पल्सरी एजुकेसनको रूपमा विद्यालयहरूमा पढाइ हुन्छ र त्यही भएर यो स्कुलहरूमा पनि नेपाली र इङ्ग्लिसलाई कम्पल्सरी सब्जेक्टको रूपमा नै पढाइएको थियो र आफ्नो स्कुलमा हुने पढाइ गुणस्तरीय छ भन्ने देखाउनुको लागि स्कुलले विभिन्न तरिकाबाट देखाउनु परेको थियो। पहिलो त नेपाल भाषा अथवा दङ्गो र थारूमा पनि पुख्तताकोबाट होइन हाम्रो उहाँहरूले चाहिँ एकाडेमिक कम्पिटेन्स बनाउन सकिन्छ यो भाषामा भन्ने एउटा त थियो नै, किनभने यो मातृभाषा पढाउने स्कुलहरू थिए भनेदेखि। दोस्रो, नेसनल लेभल एक्जामिनेसनमा पनि राम्रो अङ्क ल्याएर देखाउनु पर्ने, यो डुअल किसिमको बर्डन होइन, दुईटा किसिमको जुन भार विद्यार्थीहरूमा थियो त्यो दुईटैलाई चाहिँ अगाडि सँगै लैजानु पर्ने र अङ्ग्रेजी भाषामा पनि पकड देखाएर विभिन्न किसिमको गुणस्तरको मानकहरूमा अगाडि आउनु पर्ने बाध्यताहरू स्कुलहरूमा यो स्कुलका विद्यार्थीहरूमा थियो। र नेपाली र इङ्ग्लिस भन्ने कुरा चाहिँ स्कुल गएपछि एउटा सिक्नुपर्ने, एउटा जान्नुपर्ने विषयको रूपमा, स्कुलको शिक्षाबाट सिकिसक्नुपर्ने विषयको रूपमा देखिने भएकोले कारणले गर्दाखेरि मातृभाषा यो स्कुलहरूमा चाहिँ माइनोरिटी ल्याङ्ग्वेजमा स्कुल शिक्षाहरू दिँदा मल्टिलिङ्गुअलिजमलाई चाहिँ एउटा प्र्याक्टिकल स्ट्राटेजीको रूपमा होइन, मल्टिलिङ्गुअलिजम मातृभाषालाई मात्र होइन, मल्टिलिङ्गुअलिजम जुन चाहिँ नि एउटा भन्दा बढी भाषामा पोख्तता हुनुलाई चाहिँ नि मेन प्र्याक्टिकल स्ट्राटेजीको रूपमा लिएको थियो। यसको साथसाथै हामीले यदि पुस्तकहरूलाई नजिकबाट हेऱ्यौँ भनेदेखि सबै पुस्तकहरू देवनागरीमा चाहिँ देवनागरी लिपिको प्रयोग भएको देखिन्छ। बोनेखुट्टीमा हप्ताको एकपटक प्रचलित लिपिमा सिक्ने र सिकाउने गरिन्छ। तैपनि योभन्दा बाहिर स्कुलमाको पाठ्यपुस्तकहरूमा चाहिँ देवनागरी लिपि नै प्रकाशित छन् र विभिन्न पाठ्यपुस्तकहरू सम्बन्धित गाइडलाइन्सहरू जुन चाहिँ नेपाल सरकार र बाहिरबाट पनि प्रकाशित भएका गाइडलाइन्सहरूलाई हामीले हेऱ्यौँ भनेदेखि लिपिलाई भन्दा भाषालाई महत्त्व दिएर सजिलो हुने गरिकन लिपिको छनौट गर्ने भन्ने किसिमको एउटा सजेसन्सहरू हामीले दिएको हामीले देख्न सक्छौँ। र सकेसम्म यदि सकिन्छ भनेदेखि सकेसम्म देवनागरी लिपिको नै प्रयोग गर्ने एउटा सुझाव दिएको छ। र बायाँतर्फको यो पाठ्यपुस्तकको एक्सेप्ट हेऱ्यौँ भनेदेखि यो सोसियल स्टडिजको टेक्स्ट बुकमा एउटै पेजमा हरेक पेजमा थारू, अवधी र नेपाली भाषामा प्रश्न देखिन्छ र यो सबै चाहिँ देवनागरीमा नै लेखिएको देखिन्छ। र यसबाहेक थारू भाषाका पाठ्यपुस्तकहरू चाहिँ गणित र विज्ञान जस्ता विषयहरूमा पनि लेखिएका थिए र यो टेक्स्ट बुकहरूलाई देखाउने क्रममा जनकल्याणका एकजना सरले भन्नुहुन्थ्यो कि यो टेक्स्ट बुकले गर्दा थारूमा पनि अब हामीले एस्ट्रोनट्सहरूको बारेमा अथवा कम्प्युटरको बारेमा पढ्न र सोच्न सकिन्छ भन्ने कुरा हामीले बुझेका छौँ, किनभने यसमा विज्ञानका कुराहरू र यसमा चाहिँ म्याथ्सका कुराहरू पनि, म्याथको टेक्स्टबुकमा कसरी चाहिँ हिसाब गर्ने भन्ने कुराहरू दङ्गो र थारूमा नै लेखिएको भएको कारणले गर्दाखेरि थारूमा पनि अब हामीले चाहिँ कम्प्युटरको बारेमा पढ्न सक्छौँ अथवा एस्ट्रोनटको बारेमा पढ्न सक्छौँ भन्ने किसिमबाट यहाँ अगाडि बुझेको भन्ने कुरा त्यहाँको टिचरले मलाई भन्नुभयो। र एउटा एक किसिमबाट एउटा जातीय भाषा र पहिचानलाई शिक्षा र प्रगति भन्दा निकै टाढा राखेर हेरिने जुन चलन छ त्यसलाई पनि एउटा एक किसिमबाट फरक किसिमले अगाडि लगेको हामीले यो टेक्स्ट बुक्सहरूमा हेर्न पाउँछौँ। त्यसै गरी राष्ट्रिय चिन्हहरू र राष्ट्रिय झन्डा पनि पुस्तकभित्र र कक्षा कोठाभित्र सजिलै भेटिन्छन्। यी सबै विषयहरू नेपाली विद्यार्थीहरूले स्कुलमा सिक्नै पर्ने ज्ञानका रूपमा लिने गरिन्छ र त्यही भएर राष्ट्रिय झन्डा र चिन्हहरू यी दुवै स्कुलहरूभित्र विभिन्न लेभलमा होइन टेक्स्ट बुकमा राष्ट्रिय गानका रूपमा अथवा राष्ट्रिय चिन्हका रूपमा सजिलैसँग भेटिन्छन् र
नेपाली र अङ्ग्रेजी भाषाका विषयहरू पनि यसरी सँगै नै यो सँगै पढाएको हामीले देख्न सक्छौँ। र त्यसै गरी अरू जीवनीहरू, अघि हामीले नयाँ जीवनीहरूको कुरा गऱ्यौँ होइन, नयाँ किसिमका जातीय इतिहासहरूको कुरा गऱ्यौँ भनेदेखि लक्ष्मीप्रसाद देवकोटा सहितका जीवनीहरू र एउटा ऐतिहासिक मानिएका कथाहरू, घटनाक्रमहरू र यो नेपाल भाषा र थारू भाषाका पुस्तकहरूमा सजिलैसँग भेटिन्थे। र यो पुस्तकहरूमा रहेको यो पाठहरूले एउटा जातीय पहिचानले चाहिँ राष्ट्रिय एकतालाई कमजोर बनाउँछ भन्ने जुन सोचाइ छ त्योभन्दा निकै फरक किसिमको देखिन्छ। र यसमा हामीले जातीयतालाई, एक किसिमको जातीय पहिचानलाई राष्ट्रिय पहिचानसँग जोडेर सँगसँगै लगेको हामीले देख्न पाउँछौँ। यो माइनोरिटी ल्याङ्ग्वेजमा जस्तो किसिमबाट विद्यालय शिक्षालाई माइनोरिटी ल्याङ्ग्वेजलाई विद्यालय शिक्षामा प्रयोग गर्दा अगाडि आउने यो मल्टिपल फ्रेम्सहरू र विभिन्न किसिमको प्याराडक्सेसहरूलाई चाहिँ दुवै स्कुलले विभिन्न किसिमबाट नेभिगेट गरेको हामीले देख्छौँ। र यसको उदाहरणको निम्ति यो जगत सुन्दर बोनेकुठीमा हरेक बिहान असेम्ब्लीमा गाउने विद्यालय गीतमा हामीले हेर्न सक्छौँ। यो गीतमा यो नेपालको चित्रण गर्दा हिमाल, पहाड, तराई सबै भागको बारेमा चित्रण गरिएको छ र एउटा भाषालाई मात्र होइन, सबै जाति सबै भाषा मनपर्छ भनेको छ। र यो गानमा मातृभाषालाई माया गर्नु भनेको, एउटा देशलाई माया गर्नु भनेको, मातृभाषालाई माया गर्नु र देशलाई माया गर्नु भनेको एउटै किसिमबाट देखाइएको छ। यो यसमा चाहिँ यो अब स्कुल सङ एक किसिमबाट विद्यालयको प्रमुख एउटा मुख्य पाठ्यक्रमभित्र पर्दैन, तैपनि त्यसले चाहिँ कसरी हाम्रो देशको परिकल्पना गरिएको छ र कसरी चाहिँ आफ्नो जातीय पहिचानलाई राष्ट्रिय पहिचानसँग जोडेर हेरेको छ भन्ने कुरा प्रष्टसँग हामीले यो स्कुल सङमा हामीले देख्न सक्छौँ। र अन्त्यमा हामीले यसलाई कन्क्लुड गर्ने हो भनेदेखि माइनोरिटी ल्याङ्ग्वेजलाई स्कुलको शिक्षाको निम्ति प्रयोग गरिने यो दुईवटा स्कुलको हामीले उदाहरणलाई हेर्ने हो भनेदेखि हामीले दुई किसिमको डाइनामिक्सहरू यसमा देख्न सक्छौँ। एउटा इनवर्ड लुकिङ डाइनामिक्स, एउटा अन्तर्मुखी डाइनामिक्स, जसमा जातीय मौलिकता र स्थानीय परिवेशलाई अगाडि ल्याउने होइन, संस्कृतिको एउटा जगेर्ना गर्ने, एउटा डिस्टिङ्क्ट किसिमको जातीय पहिचानलाई अगाडि ल्याउने काम भएको हामीले पाउँछौँ भनेदेखि उदाहरणको लागि हामीले शिवगढी मेलाको राजा डङ्गी शरणका जस्तो हामीले पाठहरू हामीले पाठ्यपुस्तकहरूमा भेट्यौँ। र अर्कोतर्फ यो एक किसिमको एउटा डिस्टिङ्क्ट जातीय पहिचानलाई आउटवर्ड लुकिङ डाइनामिक्सको लागि पनि प्रयोग गरेको पाउँछौँ। त्यसमा चाहिँ यो टेक्स्ट बुक्सहरूलाई नेपाल सरकारसँगको सम्बन्धलाई रिडिफाइन गर्नको लागि प्रयोग गरिएको छ। र यसकारण माइनोरिटी ल्याङ्ग्वेजलाई छुट्टै एजुकेसन सिस्टमको रूपमा होइन, यसको निम्ति चाहिँ नेसनल एजुकेसन सिस्टमको भित्र नै एउटा मान्यता खोजिएको छ। माइनोरिटी ल्याङ्ग्वेजको लागि भनेर छुट्टै किसिमको एजुकेसन सिस्टमको स्थापना गर्ने किसिमको माग राखिएको हामीले पाउँदैनौँ। यसको निम्ति चाहिँ नेसनल एजुकेसन सिस्टम भित्र नै यसको निम्ति ठाउँ खोजेको, एउटा मान्यता खोजेको हामीले देख्छौँ। र यसै गरी स्थानीयतालाई पनि एउटा सीमित ठाउँको, एउटा सीमित क्षेत्रको पहिचानसँग मात्र जोड्ने भन्दा पनि नेपालको विविधतालाई देखाउने रूपमा अगाडि राखिएको हामीले देख्न सक्छौँ। र यसमा चाहिँ जातीय पहिचान यो भाषिक पहिचानलाई राष्ट्रिय पहिचान भन्दा भिन्न रूपमा देखाइएको पाउँदैनौँ। र नेपाल भाषा र थारू भाषालाई एकैसाथमा होइन, साइमल्टेनियसली जातीय र राष्ट्रिय पहिचानको रूपमा अगाडि राखेको हामीले पाउँछौँ। र यो क्रममा नेवार हुनु र थारू हुनुको पहिचानलाई नेपाली हुनुको पहिचानबाट छुट्टै अथवा भिन्न रूपमा होइन, अथवा केवल एउटा मल्टिपल आइडेन्टिटिजको एउटा बहुपहिचानको रूपमा मात्र पनि होइन, एउटा साइमल्टेनियस आइडेन्टिटी को रूपमा होइन, नेवार भनेको नै नेपाली हुनु हो र थारू हुनु भनेको नै नेपाली हुनु हो भन्ने फर्मुलेसनमा को रूपमा अगाडि ल्याएको हामीले देख्न सक्छौँ।
र यो किसिमबाट आइडेन्टिटीलाई यदि हामीले हेर्ने हो भनेदेखि एउटा जातिक भाषिक पहिचान राष्ट्रिय पहिचान भन्दा विपरीत रहेको हामीले यो स्टुडेन्टहरूको जुन हाम्रो टिचरहरूको जुन एक्सचेन्जेसहरू छ त्यसमा चाहिँ हामीले त्यो पाउँदैनौँ। यसले चाहिँ एउटा होमोजेनिटीलाई नै नेसनल युनिटीको रूपमा जुन देखिने हाम्रो चलन छ एउटा होइन, एकरूपतालाई नै एकताको रूपमा देखिने हाम्रो चलन, त्योभन्दा फरक हामीले पाउँछौँ भनेदेखि र यो स्कुलहरूमा देखिएको यो डाइनामिक्सले होइन हाम्रो यसमा हामीले जस्तो किसिमका कुराहरू देख्यौँ ले राष्ट्रिय पहिचानको कुरा राष्ट्रिय पहिचानको बारेमा हुने बहसहरूलाई चाहिँ एउटा एक किसिमको ओपन एन्डेड रूपमा होइन खुला रूपमा हेर्न एउटा अवसर दिन सक्छ भन्ने कुरामा मेरो आशा छ। थ्याङ्क यू। अब उमाजीको यो प्रस्तुतिप्रति यहाँहरूको टिप्पणी, प्रश्न, जिज्ञासा छ भने राख्न सक्नुहुनेछ। म सोधौँ? हुन्छ सर। ओके, सुनेको छ? हजुर सुनेको छ। थ्याङ्क यू उमाजी, तपाईँको प्रेजेन्टेसन सुन्दा एकदम मजा लाग्यो। यहाँ दुई चारवटा कुरा म चाहिँ एउटा चाहिँ तपाईँले जे प्रेजेन्टेसन गर्नुभयो एकदम त्यसमा मेरो खासै फरक पर्सपेक्टिभ छैन, एकदम नयाँ पर्सपेक्टिभ केही पनि छैन। त्यो मलाई एकदम राम्रो लाग्यो यो आइडेन्टिटिजहरूको कुराहरू। मलाई चाहिँ एउटा चाहिँ मेरो एउटा क्वेरी चाहिँ यो तपाईँले अझै पनि यो माइनोरिटी ल्याङ्ग्वेज प्रयोग गरिराख्नु भएको छ होइन। नर्मली अब यो चाहिँ स्टिल यो द नोसन अफ माइनोरिटी ल्याङ्ग्वेजले आफै पनि यो नेसन स्टेट्सकै आइडियोलोजीहरू रिप्रोड्युस गर्छ कि, र हामी यो अलिक क्रिटिकल अप्लाई लिङ्ग्विस्ट एजुकेसन लिङ्ग्विस्टहरूले हामी अब माइनोरिटाइज्ड होइन, यो इज नट माइनोरिटी होइन, त्यो बनेकुटीको केसमा चाहिँ नेवारी इज नट माइनोरिटी ल्याङ्ग्वेज, इट्स माइनोरिटाइज्ड इन रिलेसन टु नेसन स्टेट्स होइन। अब अलिकति त्यसै कारणले गर्दा यो त्यो खालि टर्मिनोलोजिकल मात्रै हो, किनभने त्यसले फेरि त्यही हाम्रो त्यो नेसन स्टेट आइडियोलोजी नै रिप्रोड्युस गर्छ भन्ने मात्रै। तपाईँको के छ त्यसमा एउटा पर्सपेक्टिभ? अर्को चाहिँ यो बिक्स एन्ड काल्फ्सको कुरा गर्नुभयो नि, इट्स कमिङ फ्रम मोर लाइक कग्निटिभ बाइलिङ्गुअल पर्सपेक्टिभ होइन। बिक्स एन्ड काल्फ त्यो बेसिक इन्टरपर्सनल कम्युनिकेसन स्किल्स एन्ड कग्निटिभ एकाडेमिक ल्याङ्ग्वेज प्रोफिसियन्सीको कुरा हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यो मोर यसले चाहिँ ट्रान्जिसनल मदर टङ एजुकेसन प्रमोट गरिराखेको छ, भर्याङ बनाउने भन्छ नि, त्यो भर्याङ बनाउने जुन चाहिँ पोलिसी मेकर्सहरूले हाम्रो धेरै विद्वान सर म्याडमहरूले पनि रेकमेन्डेसनमा त्यो गर्नुहुन्छ। तपाईँको विचारमा चाहिँ यो बिक्स एन्ड काल्फ्सले साँच्चै हाम्रो जस्तो साइमल्टेनियस ल्याङ्ग्वेज प्र्याक्टिसेसहरू भएको कन्टेक्स्ट रिप्रेजेन्टेसन गर्न सक्छ कि मदर टङ चाहिँ खालि भर्याङ मात्रै हुन्छ र इभेन्चुअली त्यो चाहिँ फेरि के हुन्छ, त्यो एन्ड अप हुन्छ कि त्यो उसमै त्यो डोमिनेन्ट ल्याङ्ग्वेजेसहरूमै गएर एन्ड अप हुन्छ। अहिले तपाईँको पोलिसीहरूको पर्सपेक्टिभमा त्यो बिक्स एन्ड काल्फ्सको लिमिटेसन के देख्नुहुन्छ? त्यो चाहिँ मलाई पनि अलिकति एकदमै त्यो एक्सप्लोर गर्न मन परेको। अरू फाइनली चाहिँ मेरो सरी है, मैले एउटा थप्न मात्रै खोजेको, जस्तो यो मल्टिलिङ्गुअल पेडागोजीको कुरा गर्नुभयो, विच मैले तपाईँ किताब पनि पढिरहेको थिएँ, यहाँ चाहिँ ट्रान्सलिङ्गुअलिजमको अलिकति कुरा गर्नुभएको छ होइन। ट्रान्सलिङ्गुअलिजम चाहिँ एज ए यो हाम्रो कन्टेक्स्टमा चाहिँ अब नेचुरली प्रयोग भइराखेको हुन्छ, तर तपाईँको विचारमा चाहिँ त्यो फ्रम मोर लाइक एजुकेसनल इन्भेस्टमेन्ट र सोसल जस्टिस पोइन्ट अफ भ्यूबाट आइडेन्टिटीहरूको इन्भेस्टमेन्ट गर्ने सिकाइको प्रक्रियामा त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ ट्रान्सलिङ्गुअल एप्रोचेसहरू चाहिँ पर्पसफुल्ली प्लान्ड वेमा प्रयोग गरेको देख्नुभयो कि यो दुईवटा स्कुलमा? त्यो जस्ट एज क्याजुअल यो कोड स्विचिङ जस्तो के यतिकै हुन्छ नि, अब तपाईँलाई नेवारीमा गाह्रो भयो नेपाली प्रयोग गरौँ, नेपालीमा गाह्रो भयो नेवारीमा प्रयोग गरौँ भन्ने जस्तो लाग्छ। र त्यसलाई चाहिँ कसरी हेरिराखेको छ त? त्यसलाई एउटा डिस्क्रिमिनेसनको पार्ट हो। मैले केसेसहरूमा हेर्दाखेरि चाहिँ मैले जानिनँ त्यसै कारणले गर्दा प्रयोग गरेँ, अर्को भाषा प्रयोग गरेँ भन्ने जस्तो डेफिसिट आइडियोलोजिजहरू चाहिँ यो साइमल्टेनियस ल्याङ्ग्वेज प्र्याक्टिसेसहरू चाहिँ ले इम्ब्रेस गरेको जस्तो महसुस चाहिँ म टिचर्स र विद्यार्थीबाट पाउँछु। र मेरो यति तीनटा क्वेसन छ। थ्याङ्क यू। यसलाई अहिले नै लिने हो सञ्जिलाजी? हुन्छ उमाजी, उहाँको तीनटा प्रश्न छ, त्यही भएर अहिले गर्दा हुन्छ। हुन्छ,
थ्याङ्क यू धेरै प्रेमजी, तपाईँको कामले गर्दा पनि मैले एकदमै धेरै तपाईँको आफ्नो कामबाट पनि मैले धेरै प्रेरणाहरू लिएको छु यो किताबमा, र आज यसमा जोइन हुनुभएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँको यो टर्मिनोलोजीको कुरा सही हो होइन, हामीले चाहिँ मेरो मेन कुरा भनेको चाहिँ यसमा हाम्रो ल्याङ्ग्वेज हायरार्कीलाई चाहिँ बिर्सन सक्दैनौँ होइन। हामीले ल्याङ्ग्वेजको कुरा गर्दाखेरि हाम्रो जुन सोसियल हायरार्किजहरू छ त्यसभित्रको कुरालाई चाहिँ हामीले बिर्सेर यसलाई ल्याङ्ग्वेजलाई एउटा टेक्निकल रूपको मात्र देख्न सक्दैनौँ भन्ने कुरालाई देखाउनुको लागि त्यो माइनोरिटी भन्ने शब्दलाई प्रयोग गरेको थियो। किनभने हामीले भाषा मात्र भनेर गर्दाखेरि नेपालीले झेल्ने समस्या र थारू भाषाले अथवा अरू भाषाले झेल्ने समस्यामा धेरै नै फरक आउँछ होइन। हामीले अरू ल्याङ्ग्वेज मात्र भनेर हुँदैन, फ्रेन्च सिक्दाखेरि र दङ्गो र थारू सिक्दाखेरिको जुन किसिमको हाम्रो त्यस एउटा जोडिने तरिका छ, हामीले त्यसमा भाषिक अभ्यासहरू गर्ने तरिका छ, त्यसमा धेरै नै फरक हुन्छ भन्ने किसिमकोबाट माइनोरिटी भन्ने कुरालाई चाहिँ अगाडि त्यो देखाउनुको लागि, त्यसलाई चाहिँ प्रष्टको रूपमा देखाउनुको लागि हो युज गरेको। सरले भन्नुभयो जस्तै यो माइनोरिटाइज नै हो होइन। हामी त माइनोरिटी भन्दा पनि त्यो एउटा पावर रिलेसनबाट आएको, हाम्रो चाहिँ सोसियल एउटा हिस्टोरिकल प्रोसेसबाट आएको कुराको त्यो सही कुरा, एकदमै सही कुरा हो। मैले चाहिँ देखाउन खोजेको त्यो माइनोरिटी स्टेटसलाई चाहिँ एउटा फोरग्राउन्ड गर्नको लागि देखाउन खोजेको हो। विक्स कालपुक कुरा चाहिँ नि सरले भन्नुभयो जस्तै त्यो अलिकति कन्फ्युजिङ नै छ, किनभने अहिलेसम्मको मैले भाषा नीतिहरूको कुराहरू हेर्ने हो भनेदेखि ट्रान्जिसनको रूपमा नै लिएको जस्तो देखिन्छ होइन। किनभने हामीले माध्यमको भाषा भनेर जब भन्छौँ होइन, माध्यमको रूपमा गर्ने भनेर जब भन्छौँ, त्यो ट्रान्जिसनको रूपमा नै त्यो प्राइमेरी लेभलमा मात्र गर्ने भन्ने एउटा छ नि होइन। अहिलेसम्म पनि एउटा धेरै एक्सेप्टेबल फर्ममा चाहिँ जुन हाम्रो मातृभाषाको कुरा आउँछ त्यो चाहिँ प्राइमेरी लेभलको लागि आउँछ, माथिल्लो लेभलमा त्यति साह्रो आउँदैन होइन। त्यसले गर्दाखेरि एउटा ट्रान्जिसनल तर मैले देखेकोमा चाहिँ नि यो ट्रान्जिसनल रूपमा नै मातृभाषाको प्रयोग हुनलाई पनि कति धेरै गाह्रो छ होइन। यो त्यो लिमिटेसन छ, एकदमै ट्रान्जिसनल लेभल भन्दा धेरै हुनुपर्छ, तर ट्रान्जिसनल लेभलमा नै मात्र हुनुको लागि पनि यसले के गर्छ र काम लाग्दैन, सुरुमा नर्सरीदेखि इङ्ग्लिस पढाउनु पर्छ भन्ने कुराको जुन हाम्रो चलन छ होइन, त्यसमा चाहिँ नि त्यो ट्रान्जिसनल लेभलमै पनि कति धेरै समस्याहरू भएको चाहिँ मैले एउटा महसुस गरेको छु होइन। त्यसले गर्दाखेरि अलिकति सोध्न खोजेको चाहिँ यो दुईटा जुन बाइनरी वेमा विक्स र कालको डिस्टिङसन छ नि, त्यो हाम्रो जस्तो मल्टिपल ल्याङ्ग्वेजेसहरू प्रयोग हुने ठाउँमा चाहिँ तिनीहरू साइमल्टेनियसली अपरेट गर्न सक्छन् कि सक्दैनन् भन्न खोजेको मात्रै थ्योरेटिकल लेभलमा। अभियसली किनभने यो सबैभन्दा मातृभाषाको कुरा गर्दाखेरि च्यालेन्जको रूपमा अगाडि ल्याउने भनेको कुरा हाम्रो यति धेरै भाषा भएको ठाउँमा चाहिँ कसरी गर्ने भन्ने किसिमको एउटा जुन मैले जनकल्याण स्कुलमा थारू र अवधिको दुईटै किसिमको मैले चाहिँ एउटा प्र्याक्टिस पनि एउटा एक्सपेरिमेन्टेसनको रूपमा देखेँ होइन। त्यसमा दङ्गो र थारू बोल्ने विद्यार्थीहरू धेरै थिए, अवधिका केही थिए र अरू कुनै सानो हाम्रो फिडर स्कुलहरूमा चाहिँ अवधिका थिए भने त्यसमा चाहिँ एउटा एक्सपेरिमेन्टेसन गरिएको पनि देखेँ मैले। त्यसलाई चाहिँ सँगै लैजानुको लागि कसरी गर्न सकिन्छ भन्ने कुरा, तर नेपालको यसमा धेरै काम हुनु बाँकी छ जस्तो लाग्छ मेरो विचारमा। किनभने यो चाहिँ एउटा फरक किसिमको पेडागोजीबाट अगाडि बढ्नुपर्ने काम हो होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति अझै पनि यसमा काम हुन चाहिँ धेरै नै बाँकी छ जस्तो मेरो विचारमा लाग्छ। हामीले सुरुवात गरेका छौँ र त्यो सुरुवात पनि यति धेरै किसिमको च्यालेन्जको साथ सुरुवात भएको छ भनेपछि यसमा चाहिँ अझै काम हुन बाँकी छ। र यो विक्स कालले एक किसिमबाट त्यो नलेज मेकिङको हायरार्कीलाई पनि अझै देखाउँछ नि होइन। हामीले बोल्ने भाषा र सोच्ने भाषा, चिन्तनको भाषा चाहिँ फरक हुन्छ भन्ने किसिमको एउटा हायरार्की जुन छ होइन, त्यसले गर्दा कुनै भाषालाई कालको लेभलमा लैजानुको लागि चाहिँ धेरै किसिमको कामहरू त्यो भाषामा हुनुपर्ने कुरा चाहिँ नि त्यसमा एउटा प्रिकन्डिसनको रूपमा आउने गरेको छ होइन। त्यसले गर्दा यसमा धेरै काम हुनु चाहिँ नि बाँकी छ जस्तो लाग्छ मलाई यो प्रश्नमा चाहिँ। ट्रान्सलिङ्गुअलिजमको मैले यो टेक्स्ट बुकमा भएको कारणले गर्दा त्यति धेरै कुरा गरिनँ होइन। किनभने टेक्स्ट बुकमा भनेको हामीले भाषालाई चाहिँ छुट्टा छुट्टै होइन एकदमै सेपरेसनको रूपमा नै ल्याउन सकिन्छ, त्यो त्यसरी देखिने भएको कारणले गर्दाखेरि टेक्स्ट बुकमा चाहिँ यो ट्रान्सलिङ्गुअलिजमको कुराहरू चाहिँ त्यति ल्याएन। तर मलाई ट्रान्सलिङ्गुअलिजम पनि अलिकति
एकतर्फी किसिमको मैले पाएको छु हैन किनभने यो चाहिँ यो यसमा पनि ल्याङ्ग्वेज हाइरार्कीले असर गर्छ हैन किनभने हामीले इङ्ग्लिस बोल्दाखेरि त्यसमा नेपालीको प्रयोग गर्दैनौँ हैन तर नेपाली बोल्दा इङ्ग्लिसको प्रयोग गर्छौँ थारू बोल्दाखेरि नेपालीको प्रयोग गर्छौँ अथवा नेपाली भाषा बोल्दाखेरि नेपालीको शब्दहरू आउँछ भनेदेखि नेपाली बोल्दाखेरि थारूको अथवा नेपाली भाषाको शब्दहरू त्यसमा आउँदैन हैन भनेपछि एउटा ल्याङ्ग्वेज हायरार्कीमा एउटा एकतर्फी रूपमा मात्र ट्रान्सलिङ्गुअलिजम भएको मैले पाएको छु हैन ट्रान्सलिङ्गुअलिजम एक किसिमबाट स्कुलहरुमा हुँदाखेरि पनि तर यो चाहिँ यसले चाहिँ भाषा बीचको जुन सेपरेसन छ त्यसलाई चाहिँ नि च्यालेन्ज गर्छ तर लिङ्ग्विस्टिक हाइरार्कीलाई च्यालेन्ज गर्छ कि गर्दैन भन्ने कुरामा नेपालको कन्टेक्स्टमा अझै पनि शङ्का नै छ त्यही भएर त्यो स्कुलभित्र जुन हुने लिङ्ग्विस्टिक एक्सचेन्जेसहरू छ त्यसमा चाहिँ नि प्लान्ड रूपमा भएको छैन हैन सरले जुन सोध्नु भएको छ त्यो प्लान्ड रूपमा यसलाई चाहिँ यसरी हामीले यो किसिमबाट पढाउनको लागि प्रयोग गर्न सकिन्छ भन्ने किसिमबाट भएको चाहिँ नि मैले पाएको छुइनँ यो चाहिँ नि यो एउटा बुझाइलाई अगाडि बढाउनुको लागि कुनै पनि एउटा विज्ञान पढाउनु छ अथवा म्याथ पढाउनु छ अथवा भाषा नै पढाउनु छ भने बुझ्नको लागि हामीले दिनदिनै युज गर्ने भाषामा त ट्रान्सलिङ्गुअलिजम सजिलैसँग हामीले युज गर्छौँ हैन त्यस्तै कुरा त्यस्तै किसिमबाट युज भएको छ र यसमा चाहिँ नि तपाईले भन्नुभएको यो जुन डेफिसिट आइडियोलोजी छ त्यो ट्रान्सलिङ्गुअलिजमको त्यो हाइरार्कीमा चाहिँ सिधै देखिन्छ हैन किनभने हामीले कहिले पनि इङ्ग्लिस भाषा बोल्दाखेरि नेपालीलाई त्यसरी मिसाएर हैन त्यसलाई चाहिँ इङ्ग्लिस मानिदैन नि त तर नेपालीमा इङ्ग्लिस मिसाइयो भनेदेखि त्यसलाई नेपाली नै मानिन्छ अथवा नेवारीमा नेपाली मिसाइयो भने इङ्ग्लिस नै मानिन्छ भनेपछि ट्रान्सलिङ्गुअलिजमको पनि एउटा एकतर्फी मात्र प्र्याक्टिस भएको मैले पाएको छु Thank you, Umaji. It's wonderful. Thank you. Thank you. कुमुद राणाजीले एउटा प्रश्न राख्नु भएको छ र मैले उहाँलाई जुममा देखिरहेको छु तपाईले आफ्नो प्रश्न आफै राख्न सक्नुहुनेछ कुमुद राणाजी Umaji, thanks for the presentation. मैले चाहिँ तपाईले यो simultaneous identities जुन भन्नुभएको छ नि this taking together of जनजाति and Nepali identity. I wonder if you could say a bit about how this might challenge or reinforce hegemonic ideas of Nepali nationalism. तपाईले त्यो टेक्स्टबुकहरु देखाउनु हुँदाखेरि पनि गाई चाहिँ जहाँ पनि थियो हैन what is it really saying about Nepali nationalism? I'm sure you talk about it in other articles. Sorry, यहाँ पनि के भन्दिनुहुन्छ कि भनेर मैले देखेको चाहिँ नि यो एक्चुअली मा जातीय जुन आइडेन्टिटीहरु छ नि एथनिक आइडेन्टिटीहरु र नेशनल आइडेन्टिटीलाई एउटा अपोजिट रूपमा देख्ने रूपमा हैन बाइनरी अपोजिट इन्कम्प्याटिबिलिटीको रूपमा देख्ने एउटा जुन हाम्रो सोचाइ छ त्यसलाई चाहिँ च्यालेन्ज गर्ने किसिमबाट यसलाई प्रेजेन्ट गरेको थिएँ तर तपाईले भन्नुभएको जस्तै यो नेशनल आइडेन्टिटीको हेजेमोनी चाहिँ अझै यो जातीय त्यो टेक्स्टबुकहरुमा हामीले जुन देख्यौं हैन त्यसमा डेफिनेटली छ र मेन कुरा चाहिँ यो नेशनल आइडेन्टिटी छैन भन्ने किसिमको मैले चाहिँ टेक्स्टबुकहरुमा भेटिनँ हैन किनभने यो स्कुल भनेको एउटा नेशनल इन्स्टिट्युसन र जस्तो किसिमबाट मैले भने जुन नेपालको पाठ्य पुस्तकहरुको गाइडलाइन हैन हाम्रो सरकारको स्वीकृतिको मार्फतबाट मात्र एउटा चाहिँ नि युज हुन सक्छ हैन त्यसले गर्दाखेरि पनि एउटा लिमिटेसन त्यो लिमिटेसनको भित्रमा हैन ब्रोडर नेशनल एजुकेसन फ्रेमवर्कको लिमिटेसनको भित्रमा नै यसको काम भएको छ तर मैले देखाउन खोजेको चाहिँ नि त्यो यसले च्यालेन्ज गरेको छैन डाइरेक्टली एउटा हेजेमोनिक नेशनलिजमलाई तर यो कन्फर्म गर्दै पनि हैन यो एक किसिमबाट कन्फर्म यो एजुकेसन सिस्टम भित्र नै कन्फर्म भएर एउटा चाहिँ इन्स्टिट्युसनल गाइडलाइन भित्र नै रहेर यो मातृभाषाको टेक्स्टबुकहरु र प्र्याक्टिसेसहरु भएको छ तर यो कन्फर्म हुँदै पनि यो मातृभाषाको प्रेजेन्सले गर्दाखेरि नै हैन जस्तो किसिमबाट कामहरु भएको छ त्यसको प्रेजेन्सले गर्दाखेरि अलिकति किसिमबाट ट्रान्सफर्म पनि भएको छ भन्ने किसिमको मेरो चाहिँ नि यो एकै किसिमबाट एकदम ठूलो किसिमबाट च्यालेन्ज भएको छैन हैन एउटा हेजेमोनिक नेशनलिजमलाई चाहिँ नि एकदमै ठूलो किसिमबाट रेभोल्युसनरी तरिकाबाट चाहिँ च्यालेन्ज गरिएको छैन तर
जस्तो किसिमका नयाँ बायोग्राफिजहरू, नयाँ नेसनल हिरोजहरू, नयाँ किसिमको जोग्राफिजहरू, नयाँ किसिमका एउटा तरिका, सोच्ने तरिका होइन, ज्ञान भनेको, स्कुलको ज्ञान भनेको के हो भन्ने सोच्ने तरिकालाई ल्याएको छ। त्यसले त्यो सानो किसिमबाट चाहिँ एउटा किसिमको ट्रान्सफर्म गरेको छ भन्ने किसिमको एउटा मैले चाहिँ देखेको छु। यसलाई चाहिँ ठुलो किसिमबाट यसलाई एकदमै रेभोल्युसनरी किसिमबाट च्यालेन्ज गरेको छैन, तर त्यसको प्रेजेन्स नै एक किसिमबाट चाहिँ च्यालेन्ज हो होइन। त्यसमा त्यो एकदमै एक होमोजेनिक रूपमा राखिएको जुन किसिमको आइडियाजहरू छ नेसनलिजमको, त्यसलाई चाहिँ एउटा अलिकति भिन्न रूपबाट देखाएर चाहिँ सानो रूपबाट चाहिँ ट्रान्सफर्म गरेको छ भन्ने कुरा देखाउन खोजेको छु। र यो पहिलो कुरा यो, र यो दोस्रो कुरा भनेको चाहिँ यो एउटा अपोजिट होइन होइन। हाम्रो चाहिँ अहिले पनि कतिपय किसिमको हाम्रो एउटा नेसनल कन्फ्लिक्ट्सहरू अहिले हामीले होइन यो किसिमको जुन समाचारहरू आउँछ त्यसमा हेऱ्यौँ भनेदेखि हाम्रो जातीय पहिचान भनेको राष्ट्रिय पहिचानसँग सँगसँगै जाँदैन भन्ने किसिमको एउटा कुराहरू आउने गर्छ नि होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ नि त्यो होइन भन्ने कुरालाई पनि, त्यो दुईटा कुरालाई चाहिँ देखाउन खोजेको। थ्याङ्क यू। धन्यवाद। अरू प्रश्न अहिले आएको छैन। फलोअप क्वेसन भनेर प्रेम सरजीले एउटा क्वेसन राख्नु भएको छ, तपाईँले आफै पनि राख्न सक्नुहुनेछ सर, प्रेम सर। होइन, म त धेरै भने कि त्यही भएर नि, सरी। यो मलाई चाहिँ यो तपाईँको यो मदर टङ एजुकेसन छ नि, विशेष गरी इन्डिजिनियस ल्याङ्ग्वेजेसहरू, यसले तपाईँलाई लाग्दैन कि यो त्यो स्ट्यान्डर्ड ल्याङ्ग्वेज आइडियोलोजी नै रिप्रोड्युस गरेर अन्तिममा चाहिँ यो पनि उही त्यही अरू विषय नेपाली पढाइ जस्तै होइन, अङ्ग्रेजी पढाए जस्तै हुने त होइन। यो इन्डिजिनियस ल्याङ्ग्वेजेसहरू, मदर टङ एजुकेसन भनेको मोर लाइक फोक प्र्याक्टिसेसहरू, त्यो नलेजेसहरूमा बेस हुने कुराहरूमा यसो टेक्स्ट बुक हेर्दाखेरि चाहिँ पुरै स्ट्यान्डर्ड होइन, पुरै लेख्य परम्परामा आधारित मातृभाषामा शिक्षा जस्तो देखिन्छ कि देखिँदैन, जुन चाहिँ हामीले धेरै लामो समयदेखि स्ट्यान्डर्ड ल्याङ्ग्वेज आइडियोलोजी भन्दै एजुकेसन त्यही हो भन्ने चाहिँ इम्ब्रेस गरेर आयौँ। त्यसको त्यो च्यालेन्ज चाहिँ तपाईँ के गर्नु, कस्तो देख्नुहुन्छ उमा चाहिँ? जस्ट अ सिम्पल फलोअप क्वेसन, सरी है। होइन, एकदमै थ्याङ्क यू, एकदमै राम्रो प्रश्न गर्नुभएको छ। त्यो चाहिँ ठुलो च्यालेन्ज हो, किनभने धेरै किसिमको हाम्रो जतिपय नेपालमा बोल्ने भाषाहरू छन् त्यो चाहिँ बोलीको किसिम होइन, बोल्ने भाषाको रूपमा होइन, लिखित भाषा एकदम परम्परा भएको भाषा भन्दा पनि बोल्ने भाषा, बोलीचालीको भाषाको रूपमा अगाडि आएको छ। त्यसले गर्दाखेरि बोलीचालीको भाषामा भनेको हामीले धेरै एउटा फ्लेक्सिबिलिटी हुनसक्छ होइन। हामीले चाहिँ नि कसरी बोल्ने, कसरी के गर्ने भन्ने कुराको त्यो फ्लेक्सिबिलिटी त्यसमा हुनसक्छ भनेदेखि लेख्ने बित्तिकै त्यसमा चाहिँ नि एउटा त्यो फ्लेक्सिबिलिटी हराउँछ होइन। त्यो चाहिँ नि एउटा लेख्ने भनेको एउटा किसिमबाट मात्र लेख्न सकिन्छ नि, ग्रामर भन्ने कुरा अथवा यो चाहिँ नि यसरी चाहिँ वाक्यहरू बन्नुपर्छ भन्ने बित्तिकै एउटा चाहिँ त्यो फ्लेक्सिबिलिटी चाहिँ नि कम भएर एउटा रिजिडिटीमा आउँछ होइन। त्यो चाहिँ नि यो टेक्स्ट बुकहरूमा हेर्दाखेरि चाहिँ त्यो एकदमै प्रष्टसँग देखिएको छ, किनभनेदेखि त्यो पनि हामीले पढ्ने भनेको के हो, पढ्ने लेख्ने भनेको के हो भन्ने कुराको जुन बुझाइ छ होइन, त्यसैभित्र नै यो मातृभाषा शिक्षाले पनि आफूलाई ओगट्ने कोसिस गरेको छ होइन। त्यसले गर्दाखेरि किनभने त्यो रेकग्निसन पाउनुको लागि अथवा स्टेटबाट अथवा राज्यबाट अरूबाट चाहिँ रेकग्निसन र यो चाहिँ पढ्ने लेख्ने भाषा हो भन्ने कुराको एउटा लेजिटिमेसी पाउनुको लागि चाहिँ त्यो गर्नु परेको बाध्यता मैले चाहिँ देखेको छु होइन। किनभनेदेखि एउटा त्यसमा यदि तपाईँसँग किताब छ भन्नुभयो त्यसमा एउटा च्याप्टर ट्रान्सफर्मिङ ल्याङ्ग्वेज टु अ स्क्रिप्ट भन्ने एउटा च्याप्टर छ होइन। त्यसमा चाहिँ एउटा भाषालाई एउटा लिखित लिपिको रूपमा ट्रान्सफर्म गर्नुपर्दा जुन चाहिँ नेपाल भाषा भन्दा पनि मैले दङ्गौरा भाषामा बढी देखेँ होइन, किनभने त्यसमा त्यति धेरै लिखित परम्पराहरू नभएको भाषा, त्यो अझै पनि भर्खर नयाँ किसिमबाट स्कुलमा प्रयोग हुने भाषाको रूपमा अगाडि आएको थियो होइन। त्यसले गर्दाखेरि कसरी लेख्ने, के लेख्ने होइन, कुन चाहिँ नि शब्दलाई युज गर्ने, अब एउटा शब्दलाई चाहिँ दुई तीन तरिकाबाट भन्न सकिने अथवा लेख्न सकिने कुरालाई चाहिँ यसरी नै मात्र लेख्नुपर्छ भन्ने कुराको एउटा रिजिडिटी चाहिँ त्यसमा आएको होइन। त्यसले गर्दाखेरि यो लेजिटिमेसीको लागि र रेकग्निसनको लागि चाहिँ नि यसरी
यो अलिकति यो खुला रूपमा हेरिने भाषाहरू पनि एउटा चाहिँ नि एउटा यही हामीले लेख्ने पढ्ने भाषाको अरू भाषाहरूको जुन आइडियोलोजी छ त्यसैभित्र नै आएको चाहिँ छ होइन। तर त्यो चाहिँ एउटा एक किसिमबाट बाध्यताको रूपमा मैले हेरेको छु, किनभने यदि त्यो गरिएन भनेदेखि रेकग्निसन पाउनु गाह्रो छ होइन। त्यो गरिएन भनेदेखि स्कुलको भाषाको रूपमा यसलाई अगाडि बढाउनको लागि चाहिँ गाह्रो छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ मैले एउटा स्कुलको र भाषिक समुदायको एउटा बाध्यताको रूपमा देखेको छु। Thank you. Thank you. Thank you. मेरो एउटा जिज्ञासा तपाईँलाई, तपाईँले दुईटा स्कुलमा चाहिँ अध्ययन गर्नुभयो, त्यो मातृभाषामा सञ्चालन भएको दुईटा स्कुलमा। त्यो स्कुलको तपाईँले अब्जर्भेसन गर्दाखेरि चाहिँ तिनीहरूको टिचिङ लर्निङ प्रोसेस जुन पहिला त्यो सञ्चालन हुनुभन्दा अगाडि र सञ्चालन भएपछिको चाहिँ त्यो सिकाइमा कस्तो प्रभाव भएको देख्नुभयो होइन? तपाईँले चाहिँ त्यो डाइरेक्ट अब्जर्भेसन गर्नुभएको कारणले गर्दाखेरि चाहिँ त्यो कस्तो पाउनुभयो त्यही बुझ्न खोजेको मैले। यसमा चाहिँ नि एकदमै अब मैले एकदम सिस्टमेटिकली कसरी भएको छ भन्ने कुराको स्टडी गरेको छुइनँ होइन। त्यो बिफोर आफ्टरको स्टडी गरेको छुइनँ। तर मेरो कमन सेन्सिकल उसमा हेर्यो भनेदेखि यदि मैले देखेको त्यहाँ हुँदाखेरिदेखिकोमा हेर्नु भनेदेखि यसमा चाहिँ यो एक्सपेक्टेसन पनि अलिकति अनफेयर जस्तो लाग्छ होइन मलाई। किनभनेदेखि यो हुने बित्तिकै मातृभाषा अफकोर्स, किनभने क्लासरुमभित्र त अफकोर्स बच्चाले यदि अरू कुनै भाषा जानेको छैन भनेदेखि त्यसमा चाहिँ नि हामीले गएर जुन अहिलेको हाम्रो परम्परा एउटा किसिमको चलन चलेको छ इङ्ग्लिसमा गएर पढायो भनेदेखि नबुझ्ने विद्यार्थीलाई पढाएको त बुझ्दैन नि। त्यो त एउटा एक किसिमबाट हामीले सिधैसँग देखिन सकिने एउटा इम्प्याक्ट त छँदैछ त्यसमा होइन। अथवा नेपाली नआउने विद्यार्थीलाई नेपालीमा जबरजस्ती पढायो भने ड्रप आउट हुने अथवा विद्यार्थीहरू विद्यालयमा नटिक्ने भन्ने कुराहरू त धेरै हामीले बुझिसकेका छौँ नि होइन। त्यसमा त्यो किसिम चाहिँ छ होइन। त्यो एउटा चाहिँ नि आफ्नो स्कुलमा बुझ्नको लागि टिकाउनुको लागि एउटा चाहिँ आफ्नोपन स्कुलभित्रको विद्यालयभित्र कक्षा कोठाभित्र चाहिँ नि आफ्नोपन ल्याउनको लागि चाहिँ नि यो भाषाले धेरै ठुलो भूमिका चाहिँ खेलेको छ होइन। त्यसमा चाहिँ एकदमै त्यसमा केही कन्फ्युजन छैन त्यो कुरामा चाहिँ। तर यसले यो जुन क्लासमा सिक्ने परीक्षाहरूमा चाहिँ कस्तो किसिमबाट असर परेको छ भन्ने कुराको लागि एकदमै सिस्टमेटिक रिसर्च गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले गरेको छुइनँ। तर यो स्कुलमा चाहिँ यो एक्सपेक्टेसन पनि अलिकति मैले अघि भनेको जस्तो अनफेयर रूपमा लाग्छ होइन। भर्खर 2-3 वर्ष भयो यो स्कुलमा चाहिँ नि यो भाषाको प्रयोग भएको र यो भाषालाई कसरी सिस्टमेटिकली प्रयोग गर्ने भन्ने कुरामा अझै पनि बाँकी छ। र यसको कम्पेरिजन चाहिँ सजिलोसँग हामीले कति वर्षसम्म भएको होइन नेपाली भाषाको सँग गर्छौँ होइन। किनभने 1 वर्ष भयो र अर्को वर्ष त्यसको चाहिँ रिजल्ट राम्रो आइसक्नुपर्छ भन्ने कुराको एक्सपेक्टेसन पनि छ होइन। जब चाहिँ नि नेपाली अथवा इङ्ग्लिस युज भइराखेको हाम्रो 20औं वर्ष 30औं वर्ष भइसक्यो र तैपनि हामीले राम्रो देख्न त्यसमा अझै पनि हाम्रो एउटा चाहिँ नि कन्फ्युजन छ भनेदेखि यो भाषालाई चाहिँ 1 वर्ष गर्ने बित्तिकै अर्को वर्षमा चाहिँ राम्रो एउटा रिजल्ट आउँछ भन्ने किसिमको एउटा अनफेयर एक्सपेक्टेसन पनि छ जस्तो लाग्छ। त्यही भएर 2-3वटा कुरा, एउटा चाहिँ अभियसली क्लासरुमभित्र त्यसको इम्प्याक्ट डाइरेक्ट छ होइन। त्यसलाई चाहिँ एउटा बिलोङ्गिङनेसको लागि एउटा बुझ्नको लागि बुझाइको लागि र विद्यार्थीलाई टिकाउनुको लागि त्यसमा डेफिनेटली इम्प्याक्ट गर्छ भनेदेखि लङ टर्मको लागि चाहिँ मैले रिसर्च गरेको छुइनँ। त्यही भएर त्यसमा भन्न अलिकति गाह्रो छ र यो लङ टर्ममा गर्नुपर्ने कुरा हो र छोटो समयमा देखिने कुरा हो जस्तो मलाई लाग्दैन। प्रश्न अहिले आएको छैन। सङ्गीताजीले एउटा प्रश्न छ भन्नुभएको छ। सङ्गीताजी तपाईँले प्रश्न राख्न सक्नुहुनेछ। Thank you, Sanjila ji. Hi, Uma ji. Great to see you. Thank you so much for the presentation. मैले book पनि पढेको थिएँ, Simultaneous Identities. Really enjoyed it. मेरो question चाहिँ त्यही त्यो cultural production of educated person सँग related छ होइन। जस्तै bookमा Simultaneous Identities मा तपाईँले भन्नुभएको छ how the idea of educated person, especially under panchayat regime,
was not only someone who could read and write, but someone who could read and write in Nepali language. So एक किसिमको linguistic dimension छ हैन, हामी कसलाई पढे लेखेको भन्छौं, कसलाई literate भन्छौं हैन. So in similar manner, तपाईको research अनुसार चाहिँ is अहिले, you know, is there a place to say who counts as an educated person? जुन यो idea of educated person चाहिँ को हो त? Is, you know, is it easily identifiable? अहिले अब दुईटा स्कुलको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ you know, what does it mean to be an educated person? केही attributesहरु emerge हुन्छ. So that's it. Thank you. त्यसमा मैले चाहिँ नि दुई तीनवटा किसिमबाट यसलाई हेर्ने कोसिस गरेको छु. एउटा चाहिँ अभियसली एउटा लिटरेसी स्किलको रूपमा हैन, त्यो नेपाली भाषा र इङ्ग्लिसलाई, नेपाली र इङ्ग्लिसलाई जान्नुलाई नै एजुकेटेड पर्सन एउटा साक्षरताको रूपमा जुन अगाडि ल्याउने हाम्रो एउटा हिस्टोरिकल प्रोसेसबाट जुन निस्केको छ हैन, यो प्रोडक्सन अफ एजुकेटेड पर्सन भनेको चाहिँ नि केवल हाम्रो पढ्ने लेख्ने बुझाइको र के बुझेको छ, के सोच्न जानेको छ भन्ने भरमा भन्दा पनि के पढ्न जानेको छ हैन, हामीले चाहिँ त्यो हामीसँग त्यो इङ्ग्लिस र नेपालीको लिटरेसी स्किल्सहरु छ कि छैन भन्ने विषयबाट चाहिँ नि एउटा चाहिँ मापदण्डहरु त्यस्तो किसिमबाट युज भइरहेको छ. यसमा चाहिँ नि मैले देखाउन खोजेको यो कुरालाई अलिकति च्यालेन्ज गर्ने किसिमको कुराहरु चाहिँ भइरहेको छ हैन. अब यो भइसकेको छ भन्न सकिदैन, तर यो जुन प्रोसेसको जुन डकुमेन्टेसन छ यो किताबमा हैन, चाहिँ यो यसलाई च्यालेन्ज गर्ने किसिमबाट चाहिँ भइरहेको छ. र एजुकेसन पर्सनको जुन सब्जेक्टिभिटिजहरु छन् हैन, एउटा अर्बन हुनुपर्ने हैन, र शहरी किसिमको हुनुपर्ने अथवा एउटा मोडर्न किसिमको आइडेन्टिटीको जुन कुराहरु पहिलेको रिसर्चहरुले यो डिस्कोर्सेसहरु जुन देखाएको छ हैन, डेभलपमेन्ट डिस्कोर्सेसहरु जुन छ हाम्रो एक किसिमको एउटा इमेजलाई मात्र हैन यो शहरीकरण सहरमा भएको अथवा पढ्न एउटा किसिमको यो मोडर्न किसिमको जुन डेफिनेसन छ हैन, मोडर्न पर्सनको जुन डेफिनेसन छ त्योसँग जोडिएको किसिमको छ. तर यहाँ भएको कामहरुमा यो टेक्स्ट बुकहरुमा पनि देख्न सकिन्छ र यसमा स्कुलमा पढाउने तरिकाहरुमा पनि देख्न सकिन्छ. यो अलिकति फरक चाहिँ यो नलेज मेकिङ प्रोसेसमा पनि अलिकति आएको छ हैन. यो चाहिँ नि काठमाडौँमा भएका कुराहरु अथवा बाहिर भएका कुराहरुलाई मात्र नलेजको रूपमा नलिकन स्थानीय कुराहरुलाई पनि हैन, एउटा चाहिँ नि स्थानीय परम्परा अथवा त्यहाँ भएका कुराहरु, त्यहाँ भएका सामानहरु, त्यहाँ भएका चाडबाडहरु, चलन चल्तीहरुलाई पनि स्कुलको नलेज भित्र ल्याएर हेर्न सकिन्छ भन्ने कुरामा सानो परिवर्तन भएको चाहिँ मैले देखेको छु र यो किताबमा चाहिँ त्यसलाई अलिकति डकुमेन्ट गर्ने मैले कोसिस गरेको छु. त्यही भएर एकदमै ठुलो फरक भएको छैन. मैले अघिको क्वेशनमा पनि भनेको थिएँ एकदमै ठुलो फरक भएको भन्दा पनि सानो सानो किसिमबाट एउटा चाहिँ रिथिङ्किङ हैन, एउटा चाहिँ रिकन्सेप्चुअलाइजेसन चाहिँ नि भइरहेको मैले देखेको छु. यसमा चाहिँ अब एकदमै हामीले सोच्ने तरिका एकदमै फरक भइसक्यो. हामीले चाहिँ अब चाहिँ यसरी सोच्दैनौँ भनेको होइन, तर त्यसमा चाहिँ नि यो एउटा चाहिँ लोकल हैन, आइडिया अफ लोकल जुन चाहिँ नि त्यसलाई चाहिँ पेडागोजीको रूपमा ल्याएर, त्यसलाई चाहिँ एउटा नलेज मेकिङको रूपमा ल्याएर, सोर्स अफ नलेजको रूपमा स्कुलमा सिकाइने ज्ञानको रूपमा अगाडि जुन बढाइएको छ, त्यसले चाहिँ अलिकति भए पनि फरक चाहिँ पारेको छ जस्तो मलाई लाग्छ. विनिस श्रेष्ठजीले एउटा क्वेशन राख्नु भएको छ. विनिस श्रेष्ठजी तपाईले क्वेशन राख्न सक्नुहुनेछ. हेलो, सुनिराख्नु भएको छ? हजुर हजुर सुनिरहेछ. Thank you for your presentation, Uma. So I have मेरो questions are really broad type को था. So I was wondering तपाईँको यो जुन यो mass schooling अथवा popular schooling which was implemented right after the first democracy, हैन, 1950s मा, and त्यो बेला चाहिँ 1959 मा there was a curriculum that was written which emphasized one language, right? So Nepali as a common language to be taught in schools. अब त्यो बेला चाहिँ अब it was एउटा हिसाबले त्यो nation building prospect को लागि पनि emphasize गरिरहेको थियो त्यहाँ त्यति बेलाको social elitesहरुले. मैले सोध्न खोजेको चाहिँ अब यो
classroom homogenization of language, which was sort of enforced at the time, त्यसले चाहिँ तपाईँको nation building को process मा over say like 20-30 years down the line, how do you see its effect in terms of building the nation, or some of the drawbacks of some of the potential drawbacks of it as well? होइन किनभने तपाईँको त्यति बेला पोलिटिकल सेन्सहरू पनि चेन्ज भइरहेको थियो, सुरुमा चाहिँ एउटा rather homogenization of language आयो, त्यो अब सेन्सस लिँदाखेरि पनि there is about 15 languages you could tick off, and then in 1990 all of a sudden you could choose about 92 different languages, right? So, or more than 92 languages in the census. So could you share some of your thoughts in terms of importance of language in nation building process? Oh, thank you very much. यसमा चाहिँ नि यो डेफिनेटली सुरुको उसमा मैले दुईवटा कुरालाई देखाउन खोजेँ। एउटा चाहिँ अफकोर्स एजुकेटेड पर्सन, अर्को चाहिँ एउटा हाम्रो कन्सेप्ट अफ नेसन, नेपाली नेसनको के अवधारणा रहेको छ भन्ने कुरालाई चाहिँ पनि यो मातृभाषा शिक्षाको जुन डाइनामिक्सहरू छ त्यसले चाहिँ देखाउँछ। तपाईले भन्नुभएको जस्तै हामीले यो सेन्ससको क्याटेगोरिज, ल्याङ्ग्वेज क्याटेगोरिजहरूलाई देख्यौँ भने 15वटा ल्याङ्ग्वेजबाट यदि हामीले अहिले सबै यो हाम्रो ट्रेस गऱ्यौँ भनेदेखि अहिले 120 प्लस ल्याङ्ग्वेजेसहरू छन् होइन। त्यसको मतलब हाम्रो नेपालमा सडनली मान्छेहरूले धेरै भाषा बोल्न थालेको त होइन नि होइन। हाम्रो 1919 पछि मान्छेहरूले धेरै भाषा बोल्न थालेको होइन। त्यो चाहिँ नि त्यो भाषा जुन बोलिन्थ्यो नेपालभित्र त्यसलाई चाहिँ रेकग्निसन दिएको, सेन्ससबाट रेकग्निसन दिएको हो। त्यसले गर्दाखेरि यो हाम्रो भाषाको जुन सोच्ने तरिका छ र जुन भाषाको बारेमा शिक्षाभित्र जुन सोच्ने तरिका छ त्यो चाहिँ एउटा एक्सट्रिमली पोलिटिकल एउटा इन्टरभेन्सन पनि हो होइन। यो पोलिटिकल एउटा हामीले नेपाल भन्ने देशलाई नेपाली भनेको के हो र नेपाल भनेको के हो भन्नेलाई कसरी बुझेका छौँ भन्ने कुरालाई एउटा बुझ्ने तरिका पनि हो होइन। त्यसले गर्दाखेरि सुरुमा भएको जुन एउटा होमोजेनियस किसिमको एउटा नेसनल आइडेन्टिटीको कुरा थियो त्यो चाहिँ नि अहिले आएर त्यसबाट धेरै किसिमको प्रब्लम्सहरू आएको विभिन्न रिसर्चहरूले देखाइसकेको छ होइन। जस्तो किसिमको हाम्रो तराईमा भएको फेडिगेजको ऱ्याक्सटेलको रिसर्चहरूबाट पनि होइन त्यसबाट पनि देखिन्छ कि यो कुनै ठाउँको हाम्रो नेपालको जुन एक्जामिनेसनको तरिका छ होइन, जसले चाहिँ नि नेपाली कल्चरको एक्जामहरू होइन कस्तो किसिममा नेपाली समुदायको ले एउटा लिने किसिमको आफ्नो जुन किसिमको प्र्याक्टिसेसहरू छ, जस्तो किसिमको परम्पराहरू छ त्यसलाई चाहिँ एक्जाम क्वेसन्सको रूपमा ल्याउने जुन चलन छ नि होइन। त्यसले गर्दाखेरि विभिन्न किसिमको विद्यार्थी विभिन्न अरू कहिले पनि नदेखेका नबुझेको यो काठमाडौँको बारेमा प्रश्नहरू होइन त्यस्तो किसिमको कुरालाई चाहिँ नै एउटा स्कुल नलेजको रूपमा ल्याउने जुन चलन थियो होइन। त्यसले गर्दा त्यो अफकोर्स यो वान ल्याङ्ग्वेज वान यो नेसनको जुन पोलिसीले गर्दाखेरि धेरै किसिमको डिसएडभान्टेजहरू आएको भन्ने कुरा त निकै प्रष्ट रूपमा नै हामीले देखिसकेका छौँ होइन। तर यसमा चाहिँ नि क्लासरुम भित्र पनि यसले चाहिँ विभिन्न किसिमबाट यो अहिले पनि यसको मैले अघि भने जस्तै हाम्रो कुमुदजीले सोध्नु भएको जुन कुरा छ त्यो नेसनल आइडेन्टिटीको त्यो जुन एउटा हेजेमनी छ त्यो अझै पनि बाँकी नै छ। हामीले अझै पनि त्यसैको एउटा स्याडोमा हामी चाहिँ नेसनल एजुकेसन सिस्टमलाई अगाडि बढाइराखेका छौँ जस्तो लाग्छ। यो मातृभाषा शिक्षा भनेको मेन स्ट्रिम भएको छैन होइन। यसको किसिमबाट हेर्नु भने अझै पनि एउटा यसमा धेरै किसिमको च्यालेन्जेसहरू छ। अझ हाम्रो यो अहिले फेडरल सिस्टममा ल्याएर स्थानीय तहबाट गर्न सकिन्छ भन्ने एउटा प्रावधान नयाँ किसिमको आइसकेपछि पनि यसमा चाहिँ नि त्यति धेरै काम भएको हामीले अलिअलि काम भएको छ तर धेरै काम भएको हामीले देख्दैनौँ भनेदेखि त्यस्तै त्यो एउटा त्यो नेसनल एजुकेसन होमोजेनिक नेसनल एजुकेसनको स्याडोमा नै अहिलेसम्म पनि हामी एजुकेसन सिस्टम चलिआएको छ र अब अझ त त्यसमाथि इङ्ग्लिसको जुन एउटा सेन्ट्रल इम्पोर्टेन्स बढेको छ त्यसले त अझै पनि यसलाई ठुलो अझै पनि च्यालेन्जिङ बनाएको छ जस्तो लाग्छ मलाई। अब रुक्सीले हात उठाउनु भएको छ, त्यसपछि कुमुद राणाको प्रश्नमा आउनेछु। हस् रुक्ताई।
मेरो चाहिँ एउटा जस्तो तपाईले अघि घरिघरि क्वालिटीको परीक्षा दिनुपर्छ भन्ने तरिकाले चाहिँ भन्नुभयो अघि हैन, गुणस्तरको कतिको गुणस्तर छ भन्ने कुराको परीक्षा दिनुपर्छ भन्नुभयो। त्यस्तै जस्तो आदिवासीको भएको कारणले अथवा माइनोरिटी भएको कारणले अथवा यो कथित लोअर कास्ट भएको कारणले यो देशमा घरिघरि इक्जाम दिनुपर्छ विभिन्न यो जो स्टेटको नजिक बस्नेहरू मेन स्ट्रिम भएकाहरूसँग। यसलाई चाहिँ तपाईले कसरी व्याख्या गर्नु भएको छ तपाईको यो कुरामा चाहिँ त्यो अघिको त्यो न्यारेटिभलाई तपाईले कसरी व्याख्या गर्नु भएको छ एउटा। दोस्रो चाहिँ पछिल्लो चरणमा तपाईले चाहिँ जुन तरिकाको राष्ट्रिय झण्डा र गाईको कुरा जुन टेक्स्ट बुकमा आयो भन्ने कुरा छ, गाईकोमा एक हिसाबले जस्तो आदिवासी आन्दोलनले त यो चाहिँ एगेन्स्टको गफ हो, यो त हुन्न भनिरहेछ हैन। त्यस्तो कुराहरू टेक्स्ट बुकमा चाहिँ कसरी पर्न गयो होला तपाईले चाहिँ त्यो चाहिँ अलिकति त्यसको मोर इन्टरप्रिटेसन भन्दा पनि त्यो अलिकति प्रक्रियाको बारेमा बताइदिनु होला, जान्न चाहेको मैले। नत्र त्यो प्रक्रियामा चाहिँ जानी कि अहिले चाहिँ मातृभाषा शिक्षा गरौँ पछि यो मिलाउँदै गरौँला भनेर चाहिँ त्यो एक्टिभिस्टहरूले त्यो गरे हो, त्यो के हो त्यो चाहिँ अलिकति बुझ्न चाहे मात्र मेरो। थ्याङ्क यू रुकजी। यो क्वालिटी भन्ने कुरालाई चाहिँ मैले एक किसिमबाट एउटा हामीलाई यसो हेर्दाखेरि क्वालिटी भन्ने कुरा एउटा टेक्निकल विषय हो भन्ने जस्तो लाग्छ हैन। एउटा क्वालिटी भन्ने कुरा चाहिँ एउटा मापदण्डबाट मेजर गर्न सकिने किसिमको लाग्छ। तर मैले चाहिँ यो किताबमा क्वालिटी भनेको पनि एउटा चाहिँ कन्स्ट्रक्टेड कुरा हो हैन। हाम्रो एउटा सोशल पोलिटिकल कन्टेक्स्टमा हाम्रो जुन हाइरार्कीहरू छन् त्यसले चाहिँ कन्स्ट्रक्ट गर्ने कुरा हो भन्ने किसिमको एटलिस्ट एउटा पर्सेप्सन अफ क्वालिटी हामीले यहाँ चाहिँ मैले अघि देखाएको स्टुडेन्टको यदि हामीले मार्कसिटलाई हेर्ने हो भनेदेखि त्यो स्टुडेन्टले डिस्टिङसन ल्याएको छ हैन। यदि हामीले हेर्ने हो भनेदेखि अथवा उसको कलेजमा उसले 84% ल्याएको छ हैन। तर पनि क्वालिटी छैन हैन। यो विद्यालयमा चाहिँ क्वालिटी छैन अथवा यो विद्यालयका विद्यार्थीहरूले चाहिँ सिकेका छैनन् भन्ने कुरालाई चाहिँ एउटा हाम्रो पर्सेप्सन एटलिस्ट यो इमेजरी अफ कम्पिटेन्स हैन। हामीले चाहिँ अङ्ग्रेजी बोल्ने बित्तिकै हामीलाई आउने, नेपाली बोल्यो भने अलिअलि आउने र मातृभाषा बोल्यो भने चाहिँ केही पनि नआउने। किनभने यो चाहिँ एउटा भाषा भनेको चाहिँ एउटा हामीले कुन भाषामा विचार गर्न सकिन्छ, कुन भाषामा चाहिँ एउटा नलेज एउटा ज्ञान एउटा चिन्तन गर्न सकिन्छ भन्ने किसिमको एउटा हाम्रो पर्सेप्सन जुन छ हैन, त्यो चाहिँ हामीले मेरो पर्सेप्सनको कुरा चाहिँ मैले ल्याएको छु। यसमा चाहिँ क्वालिटीको एकदमै टेक्निकल किसिमको मापदण्ड भन्दा पनि पर्सेप्सनको क्वालिटीको पर्सेप्सन अथवा चाहिँ यो के भन्छ क्वालिटीको एउटा इमेजरी हैन। हामीले सोच्ने तरिका एउटा चाहिँ इमेजको रूपमा चाहिँ क्वालिटीलाई पनि हेर्न सकिन्छ भन्ने किसिमबाट अगाडि राखेको छु। यसमा चाहिँ त्यही भएर यो विद्यालयमा भएका विद्यार्थीहरूले चाहिँ एउटा दोहोरो किसिमको परीक्षाहरू दिनु परेको भन्ने कुरालाई चाहिँ मैले अगाडि राखेको छु हैन। जसले गर्दा चाहिँ 84% ल्याएर अथवा यदि यो एकजना विद्यार्थीले एसएलसीमा डिस्टिङसन ल्याएको छ भने त्यो विद्यार्थीले सुरुदेखि नै तल्लो तहदेखि नै राम्रै नै विद्यार्थी होला हैन। तर चाहिँ उसलाई बाहिरबाट हेर्दाखेरि त्यो यो स्कुलमा गएको विद्यार्थी हो भन्ने बित्तिकै चाहिँ अथवा यो भाषामा पढिरहेको भन्दाखेरि यो क्वालिटीको एउटा अर्को किसिमको पर्सेप्सन आउँछ नि। यसमा चाहिँ यो राम्रो पढाइ भएको होइन अथवा सजिलो स्कुलमा अलिकति मेहनत गर्नु नपर्ने स्कुलमा गएको भन्ने किसिमको जुन पर्सेप्सन छ त्यो चाहिँ एउटा सोसियल्ली कन्स्ट्रक्टेड कुरा हो हैन। क्वालिटीलाई हामीले एउटा एक किसिमबाट टेक्निकल मापदण्डबाट भन्दा पनि त्यसले चाहिँ असर पार्छ हैन। विद्यार्थीले आफूले कसरी पढेको छ अथवा आफ्नो सब्जेक्टिभिटीमा उसले आफूलाई के भनेर सोच्छ, एउटा स्मार्ट स्टुडेन्ट एउटा ट्यालेन्टेड स्टुडेन्टको रूपमा सोच्छ कि एउटा चाहिँ नि आफू खासै केही पनि नआउने ठिकैको स्टुडेन्टको रूपमा सोच्छ भन्ने कुरालाई चाहिँ त्यसले ठुलो असर पार्छ विद्यार्थीको पर्फर्मेन्समा र सोचाइमा भन्ने कुरालाई त्यस्तो किसिमबाट मैले लिएको छु। यसले गर्दाखेरि यो हाइरार्कीको बिचमा बसेर हामीले क्वालिटीलाई हेर्दाखेरि चाहिँ फरक किसिमबाट क्वालिटी देखिन्छ हैन। इङ्ग्लिस विद्यार्थी भएका विद्यार्थीहरू
मिडियममा जाने हामीले देखेका छौँ नि अहिले इङ्ग्लिस मिडियम स्कुल नेपाली मिडियम स्कुल मातृभाषा स्कुलको जुन एउटा हायरार्की अफ स्कुल्सहरू जुन निस्केको छ त्यसले प्रष्टसँग देखाउँछ होइन त्यसमा चाहिँ उनीहरूले साँच्चीकै बुझेको छ साँच्चीकै जानेको छ भन्ने कुराको प्रश्न होइन यो होइन किनभने त्यो भन्दा पनि पर्सेप्सन कस्तो छ होइन हामीले चाहिँ यसलाई कसरी बुझेका छौँ भन्ने कुराकोले चाहिँ ठुलो किसिमबाट असर गर्छ विद्यार्थीको आफ्नो एउटा साइकोलोजीमा र आफ्नो सब्जेक्टिभिटीमा आफ्नो सेल्फ पर्सेप्सनमा चाहिँ असर गर्छ भन्ने किसिमबाट मैले अगाडि राखेको छु र यो गाईको कुरा चाहिँ मैले त्यति धेरै डिटेलमा यसको प्रोसेस किनभने यो त टेक्स्ट बुक धेरै लामो समयदेखि बनेको थियो ठ्याक्क मैले मेरो अगाडि यो डिसिजन्सहरू भएको थिएन होइन तर मैले कुरा गर्दाखेरि चाहिँ यो जुन राष्ट्रिय चिन्हहरूको कुराहरू चाहिँ यो करिकुलममा आउनु पर्ने कुराहरूको रूपमा लिने भएको कारणले गर्दाखेरि यसबाट त्यति छुट्टिएर काम गर्न नसकिएको भन्ने कुरा चाहिँ त्यहाँका टिचरहरूले त्यस्तो किसिमबाट मलाई बताउनु भएको थियो होइन त्यसले गर्दाखेरि कतिपय कुराहरू केवल सिर्फ एउटा चाहिँ हाम्रो जातीय कुराहरू या लोकल कुराहरूलाई मात्र राखेर भन्दा पनि त्यसमा चाहिँ राष्ट्रिय भावनाहरू कसरी झल्केको छ भन्ने कुरालाई पनि राख्नुपर्ने एउटा चाहिँ किनभने त्यो अप्रुभल यो स्वीकृतिको लागि र त्यो गाइडलाइन भित्र काम गर्नको लागि राख्नुपर्ने भएको एउटा चाहिँ उहाँहरूले बताउनु भएको छ त्यसले गर्दा मेरो विचारमा यो चाहिँ किनभने यसमा कुनै सुरुमा यसरी त्यो जुन स्ट्रगल्सहरू होइन यसलाई अप्रुभल गराउनुको लागि यति धेरै समय लागेको थियो कति पटक फिर्ता आयो फेरि पठायो भनेपछि अनि यसमा सरकारको पैसा छैन होइन किनभने यो मातृभाषा ले चाहिँ नि हाम्रो सरकारले लगानी गरेर सबै कुरा काम भएको छैन किन सरकारले फन्डामेन्टल राइट मौलिक अधिकार भनेर जुन किसिमको यो जुन प्राथमिक तहमा गर्नुपर्छ भनेर मौलिक अधिकारको रूपमा ल्याएको छ तर त्यसमा चाहिँ सरकारले एकदमै जस्तो किसिमबाट लगानी गर्नुपर्ने हो त्यस्तो किसिमबाट एकदम सीमित किसिमबाट मात्र लगानी भएको छ होइन त्यसले गर्दाखेरि हामीले हेर्ने हो भनेदेखि यो सबैले आफ्नो एकदमै इन्डिभिजुअल एकदमै आफ्नो पैसा खर्च गरेर गरिराख्नु भएको छ होइन सबै स्कुलको टिचरहरूले जुन ब्याकग्राउन्डको कामहरू सुरुमा अगाडि गइसकेपछि अलिअलि उहाँको रेमुनरेसनहरू पाउँछन् तर ब्याकग्राउन्डमा त धेरै काम गर्नुपर्छ नि होइन एउटा पाठ्यपुस्तकलाई एउटा पाठ्यपुस्तकको रूपमा अगाडि लिएर ल्याउँदाखेरि त्यो सबै कामहरू उहाँहरूले आफैले एउटा चाहिँ नि होइन आफ्नै लगानीमा आफ्नो समयमा छुट्टै स्कुल सकिसकेपछि बिदाको समयमा त्यसरी चाहिँ मिलाएर जुन इन्टेन्स कामहरू गर्नुभएको छ त्यसमा चाहिँ नि एउटा कम्प्रोमाइजमा पनि लिएको छ यसमा चाहिँ होइन किनभने त्यो यदि अगाडि आएन भनेदेखि त त्यत्रो समयको मेहनत होइन त्यत्रो समयको जुन लगानी समयको खर्चको होइन तीजना मान्छेले लागेर गरेको काम चाहिँ लगानी नहुने भएको कारणले गर्दाखेरि र यो स्वीकृति लिनको लागि कुनै कुराहरू भयो भनेदेखि स्वीकृति पाउन सजिलो हुने भएको कारणले गर्दाखेरि पनि यो कतिपय विषयवस्तुहरू चाहिँ पुस्तकमा रहेको मैले चाहिँ पाएको छु अघि आवास पियाजीले हात उठाउनु भएको थियो तपाईले के प्रश्न राख्न खोज्नु भएको हो आवास पियाजी हेलो हजुर हजुर मेरो क्वेसन माथिलाई यो लोकल ल्याङ्ग्वेजको टिचिङले आई वाज अल्सो ट्राइङ टु एक्सप्लोर यो नलेज प्रोडक्सन भन्दा पनि बाहिरबाट इन टर्म्स अफ सोसियल रिलेसन्स अथवा सम सोर्ट अफ how language defines social relations or social life in general त्यतातिर पनि त्यो अब्जेक्टिभ मिट गर्नलाई पनि केही सोचेर गरेको हो कि तपाईले भन्नुभएको जस्तै सर्टेन लोकल लेभलको ल्याङ्ग्वेज के अरे नलेज प्रोडक्सनको हिसाबले मात्रै गरेको जस्तो लाग्छ होइन यो लोकल रिलेसनलाई पनि मैले त्यति धेरै लोकल रिलेसन्सहरूको त्यति स्टडी गरेको यसमा चाहिँ पढेको छैन तर मैले देखेकोमा चाहिँ डेफिनेटली किनभने यसमा पढाइ हुन्छ भन्ने बित्तिकै होइन एउटा चाहिँ इन्स्टिट्युसनल रेकग्निसन
पाएको छ भन्ने बित्तिकै चाहिँ एउटा किसिमको त्यसलाई हेर्ने तरिका हैन अब स्कुलमा पाठ्यक्रम विकास केन्द्रको त्यो लिस्टमा आउने बित्तिकै हैन त्यसलाई चाहिँ हेर्ने तरिकामा फरक चाहिँ परेको छ अनि स्कुलमा यसमा पनि पढाइ हुन्छ र यसबाट चाहिँ पढ्न सकिन्छ भन्ने एउटा हुने बित्तिकै एउटा चाहिँ यो भाषालाई हेर्ने तरिकामा चाहिँ फरक भएको मैले चाहिँ पाएको छु हैन जस्तो डङ्गरा थारूको गाउँमा कुरा गर्दाखेरि हाम्रो यो भाषालाई पनि अब चाहिँ स्कुलमा रेकग्निसन पाएको छ भन्दाखेरि हामीले किनभने त्यहाँ धेरै जस्तो यो टेक्स्ट बुक प्रोडक्सनको लागि पनि त्यहाँका हाम्रो लोकल फ्यामिलीहरू हैन वुमेनहरूलाई लिएर त्यहाँको सामानहरूको बारेमा लिने हैन त्यो सोर्स अफ नलेज चाहिँ नि काठमाडौँमा भएका जाने बुझेका विज्ञहरू मात्र नभएर घरमा भएका महिलाहरू पनि एउटा चाहिँ सोर्सको नलेजको रूपमा यसमा प्रयोग आएको हैन त्यसले चाहिँ ल्याउन सकेको एउटा चाहिँ कन्टेक्स्ट बनेको छ त्यसले गर्दा डेफिनेटली त्यहाँका बुहारीहरूले चाहिँ कति कथाहरू लेखेको हैन एजुकेसन ल्याङ्ग्वेज एन्ड यो चाहिँ त्यस्तो लेखेको कुराहरू त्यसमा आएको छ अनि अर्को चाहिँ नि यसमा एउटा मैले सानो किसिमबाट अन्तमा लास्टमा एउटा हेर्न खोज्दाखेरि चाहिँ इम्प्लोइमेन्टको लागि पनि कसरी भएको छ भन्ने कुराको एउटा सानो च्याप्टर पनि छ त्यसमा हेर्दाखेरि चाहिँ जस्तो लोकल ल्याङ्ग्वेजले गर्दाखेरि एउटा लोकल ल्याङ्ग्वेजको नै मार्केट पनि निस्केको छ नि हैन त्यसले गर्दाखेरि पनि एउटा सोसियल रिलेसनमा धेरै फरक पाएको छ जस्तो यहाँ चाहिँ नि एमएलईका विभिन्न किसिमका कार्यकर्ताहरू थिए हैन र एक किसिमबाट एउटा यो विभिन्न एफएम रेडियोहरू जुन छ अथवा सानो पत्रपत्रिकाहरू जुन छ त्यसमा चाहिँ नि यहाँबाट सिकेको यो लिङ्ग्विस्टिक स्किल्सहरू जुन छ हैन त्यसलाई युज गरेर पनि एउटा इम्प्लोइमेन्ट लिन सकिने एउटा सानो हैन टेलिभिजनहरू छन् हैन अहिले हाम्रो विभिन्न किसिमको सानो लोकल ल्याङ्ग्वेजको टेलिभिजनहरू छ अथवा एफएमहरू छन् सानो विभिन्न किसिमका कामहरू भइरहेको छ लेख्ने काम भइरहेको छ टेक्स्ट बुकै लेख्ने काम भइरहेको छ भनेदेखि यसबाट चाहिँ एउटा सानो इम्प्लोइमेन्ट को लागि हैन एउटा रोजगारको लागि पनि त्यस्तो किसिमको एकदम ट्यान्जिबल रूपमा पनि रिलेसन्समा चाहिँ चेन्ज भएको चाहिँ मैले पाएको छु धन्यवाद अब हाम्रो अन्तिम प्रश्न छ कुमुद राणाजीले एउटा फलोअप क्वेसन छ भन्नुभएको छ त्यसपछि हामी सकाउँछौँ कुमुदजी प्रश्न राख्न सक्नुहुनेछ उमाजी मैले चाहिँ सङ्गीताको अघिको क्वेसनमा चाहिँ फलोअप क्वेसन हो यो एउटै ल्याङ्ग्वेज भित्र पनि कस्तो कस्तो किसिमको कन्टेस्टेसनहरू छ होला यहाँले पाउनु भएको छ कि छैन जस्तै अब काठमाडौँमा बोल्ने नेपाल भाषा र पोखरामा बोल्ने नेपाल भाषा फरक हुन्छ पोखरामा बोल्नेमा मोर नेपाली शब्दहरू खस नेपाली शब्दहरू मिसाइन्छ तर काठमाडौँको नेपाल भाषालाई चाहिँ मोर अथेन्टिक भनेर मानिन्छ हैन त्यस्तै किसिमको अरू ल्याङ्ग्वेजहरूमा पनि कन्टेस्टेसनहरू छ कि छैन अनि तपाईले त्यस्तो पोइन्ट आउट गर्नु भएको छ कि छैन भएको छ भने एक्टिभिस्टहरूको रियाक्सनहरू चाहिँ कस्तो छ अहिलेसम्म त्यही हो मेरो प्रश्न नेपालको सन्दर्भमा यो एक किसिमबाट ठुलो च्यालेन्ज पनि हो हैन यो चाहिँ मैले मेरो त्यो पब्लिक स्पेसमा ल्याङ्ग्वेज कसरी युज हुन्छ भन्ने एउटा सुरुको च्याप्टरमा अलिकति त्यसमा डिस्कस गरेको छु त्यसमा चाहिँ नेपाल भाषा यो स्कुल जगतचन्द्र बनोखिटी काठमाडौँको स्कुल हो हैन यसमा चाहिँ स्कुल भएकोमा यसमा जुन भाषाको प्रयोग भएको छ त्यो काठमाडौँको मा बोलिने नेपाल भाषाको प्रयोग भएको छ हैन त्यसले गर्दाखेरि जुन सबैजनाले सँगै आएर जब किताबहरू लेख्दाखेरि पोखराको त छँदै भक्तपुर ललितपुरको नेपाल भाषामा पनि फरक छ हैन बोल्ने तरिका सेन्टेन्स फर्मुलेसन्सहरुमा धेरै किसिमको फरक छ त्यसले गर्दाखेरि यसमा चाहिँ त्यो हायरार्की ल्याङ्ग्वेज कम्युनिटी भित्रको हायरार्की पनि रिप्रोड्युस चाहिँ भएको छ हैन त्यसले गर्दा यसलाई चाहिँ भएको छैन भन्ने मिल्दैन पहिलो कुरा चाहिँ हैन त्यसले चाहिँ यसमा हामीले त्यो डङ्गोरा थारूको पनि जस्तो थारू भाषाकै यदि हामीले हेर्नु पर्यो भनेदेखि विभिन्न किसिमका भाषाहरू मिलेर थारू भाषाको यो एउटा जुन हामीसँगको क्याटेगोरी छ त्यो बनेको छ हैन त्यसै भित्र पनि थुप्रै भाषाहरू एक अर्कासँग नबुझिने किसिमका भाषाहरू छन् हैन थारूको भित्र पनि
भन्दाखेरि त्यसले गर्दाखेरि र काठमाडौँमा नेपाल भाषाको उसमा काठमाडौँको नेपाल भाषाको युज भएको छ। त्यसले गर्दाखेरि यसमा यो च्यालेन्जहरू छ नि टेक्स्ट बुक लेख्ने हाम्रो जुन टिचरहरू एक्टिभिस्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फेस गरेको च्यालेन्ज हो एकदमै ठुलो। यो झन् यो ल्याङ्ग्वेजलाई अघि भने जस्तै यो ट्रान्सफर्मिङ ल्याङ्ग्वेजलाई स्क्रिप्टमा ट्रान्सफर्म गर्दाखेरिको जुन यो रिजिडिटीमा बसेर ट्रान्सफर्म गर्नुपर्छ त्यसमा चाहिँ आएको च्यालेन्ज यो एकदमै ठुलो च्यालेन्ज हो। स्पेसली नेपाल जस्तो कन्टेक्स्टमा यो एकदमै ठुलो च्यालेन्ज हो। र यसको लागि चाहिँ मैले कुरा गर्दाखेरि टिचरहरूले यसको एउटा कसरी रेस्पोन्ड गर्ने भन्ने कुरामा विचार गर्दाखेरि चाहिँ यसले चाहिँ त्यो लोकल भन्ने आइडियालाई नै अझै पनि अगाडि बढाएको मैले पाएको छु होइन। किनभनेदेखि यो टेक्स्ट बुक्सहरू चाहिँ लोकल्ली लेखिनुपर्छ र लोकल्ली नै प्रकाशित हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो भित्रको एउटा लोकल इकोनोमीलाई पनि यसले प्रोत्साहन दिन्छ होइन। त्यही भित्र नै काठमाडौँसम्म आएर प्रिन्ट हुनुपर्छ भन्ने जरुरी छैन होइन। त्यसले गर्दाखेरि त्यो कन्सेप्टलाई नै अगाडि ल्याएको मैले पाएको छु होइन। किनभने स्पेसली यो यस्तो एकदम हाइली हेटेरोजेनस जुन कन्टेक्स्ट छ हाम्रो होइन भाषाभित्र नै पनि विभिन्न किसिमको हेटेरोजेनिटी छ होइन हाम्रो एक विविधता छ भनेदेखि यो कन्टेक्स्टमा स्पेसली चाहिँ नि यसलाई डिल गर्नुको लागि सरहरूले होइन मिसहरूले त्यहाँको टिचरहरूले चाहिँ नि लोकल्ली नै प्रड्युस हुनुपर्छ होइन। त्यसलाई चाहिँ कसरी डिफाइन गर्ने त्यो लोकल भन्ने कुरामा विभिन्न किसिमको एउटा फ्रेमवर्कहरू हुनसक्छ। तर यदि लोकल्ली नै लेखियो होइन त्यो किताबहरू चाहिँ लोकल्ली त्यहीकै मान्छेहरूलाई सँग मिलेर लेखियो र त्यही नै प्रकाशित भयो भनेदेखि यो जुन कन्फ्लिक्ट छ त्यसलाई चाहिँ नि हल गर्न सकिन्छ र विभिन्न किसिमका विभिन्न ठाउँबाट फेरि यो डिसेन्ट्रलाइज रूपमा होइन विभिन्न ठाउँबाट चाहिँ नि यो विज्ञहरू निस्किन सक्छन् होइन। यसको लागि यो चाहिँ काठमाडौँकै मान्छेले मात्र लेख्नुपर्छ अथवा एकै ठाउँको मान्छेले मात्र लेख्नुपर्छ भन्ने हुँदैन। यदि हामीले चाहिँ लोकल्ली रूपमा लेख्यौँ र लोकल्ली रूपमा प्रकाशित गर्यौँ भनेदेखि त्यहाँकै विज्ञहरू त्यहीकै मान्छेहरू चाहिँ विज्ञ रूपमा आएर त्यसलाई चाहिँ लेख्न सकिन्छ भन्ने किसिमको अप्रोचबाट मैले यसलाई चाहिँ रेस्पोन्ड गरेको मैले पाएँ होइन। त्यसले गर्दाखेरि यो लोकलको आइडिया अझ यसमा पनि त्यसै आएको मैले पाएको छु। धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तिममा उमाजीलाई आजको छलफलबाट केही छुटेका होइन अब तपाईँलाई लागेको त्यस्तो केही छुटेका अथवा भन्नुपर्ने केही छ भने तपाईँले भन्न सक्नुहुनेछ? होइन सबै भयो जस्तो लाग्छ मेरो विचारमा त। हस् त्यसो भए हामी अब कार्यक्रम सकाउँछौँ। आजको हाम्रो वक्ता उमाजीलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी फेसबुकबाट र जुमबाट हामीलाई बसेर सहभागी भइदिने सहभागीहरू र प्रश्न गरिदिनु हुने सहभागीहरू सबैलाई धेरै धेरै धन्यवाद। र अब आउने 29 डिसेम्बर अर्थात् 14 पुसमा नेपाल मधेस फाउन्डेसन र मार्टिन चौतारीको सहकार्यमा समसामयिक राजनीतिको विडम्बना र विरोधाभास विषयमा सिकेलालजीले बोल्दै हुनुहुन्छ। उक्त कार्यक्रममा पनि यहाँहरू सहभागी हुन सक्नुहुनेछ भन्दै आजको कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस् धन्यवाद। धन्यवाद। थ्याङ्क यू भेरी मच सञ्जिताजीलाई पनि र मार्टिन चौतारीलाई पनि यो फोरम दिनुभएकोमा सबैजनालाई प्रश्नहरूको लागि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।